पाइथन फर अटोमेसन वर्कसपको फर्स्ट डेको रूपमा। सो आजको फन्डामेन्टल्स बिना चाहिँ पाइथनको जोर्नी नै अब खल्लो लाइक इट्स वर्थलेस भन्छु म चाहिँ, किनकि पाइथनको एउटा बेसिक तपाईँको स्ट्रङ भइसकेपछि तपाईँहरूको अब आउने यो वर्कसप साथसाथै पाइथन प्रोग्रामिङको जोर्नी धेरै राम्रो हुनेवाला छ। सो अब लेट्स गेट स्टार्टेड। अब सुरुमा चाहिँ इन्स्ट्रक्टर चिनौँ, म चाहिँ आशिष भण्डारी। म चाहिँ फर्मर सफ्टवेयर इन्जिनियर अनि चिफ टेक्नोलोजी अफिसर ल्यान्ड्स मी अप कम्पनीमा। मलाई मसँग कनेक्ट हुनको लागि मेरो सोसियल ह्यान्डल प्लस वेबसाइट इमेल यहाँनिर छँदैछ। सो यो आजको वर्कसप, आजको डेबाट प्लस वर्कसप यो हाम्रो पाइथन फर अटोमेसन जेनरली, त्यसबाट तपाईँले के चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ भने तपाईँको प्रोग्रामिङको जोर्नीमा जस्ट किक स्टार्ट हुनेवाला छ। अनि पाइथनको फन्डामेन्टल लाइक पाइथनको फन्डामेन्टल्स प्लस अब अटोमेसन कसरी काम गर्छ पाइथनमा, अनि पाइथनमा ह्यान्ड्स अन प्रोग्रामिङ गर्नेवाला हुनुहुन्छ र तपाईँको यो कोर्सको सिलेबस अन्तर्गतको क्वेसन्सहरू सबै हामी सल्भ गर्नेवाला छौँ, डाउटहरू क्लियर गर्नेवाला छौँ। सो के चाहिँ एक्सपेक्ट गर्न सकिँदैन, के चाहिँ एक्सपेक्ट नगर्नु भने तपाईँले हेरेर मात्र सबै कुरा सिक्नुहुन्छ भन्ने कुरा एक्सपेक्ट नगर्नु, र यो वर्कसप सकेपछि तपाईँहरू हायर हुनुहुन्छ भन्ने कुरा पनि एक्सपेक्ट नगर्नु। यो जस्ट एउटा बेसिक किक स्टार्ट मात्र हो, अनि तपाईँको इन्स्ट्रक्टरलाई सबै कुरा आउनुपर्छ भन्ने कुरा पनि एक्सपेक्ट नगर्नु। सो हामी चाहिँ के एक्सपेक्ट गर्छौँ त तपाईँबाट, स्ट्रङ प्यासन हुनु पर्यो प्रोग्रामिङ गर्छु भनेर, अनि इन्टरनेट कनेक्सन चाहिँ वर्किङ प्लस गुड हुनु पर्यो। सो अब चाहिँ फर्मली स्टार्ट गरौँ। पाइथन भने के हो त? यहाँ मैले 3टा वर्डलाई हाइलाइट गरेको छु, जेनरल पर्पज, इन्टरप्रेटेड अनि ओपन सोर्स। सो पाइथन भनेको चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, त्यो त सबैलाई थाहा छँदैछ। सो जेनरल पर्पज भनेको चाहिँ एउटा स्पेसिफिक यो कामको लागि चाहिँ पाइथन बनिएको है भन्ने एउटा स्पेसिफिक पर्पज छैन। अनि इन्टरप्रेटेड भनेको चाहिँ हामीले लेखेको पाइथनको कोड प्रत्येक लाइन बाई लाइन मेसिनले पढ्छ, सो त्यो भएर इन्टरप्रेटेड भनिन्छ। अनि ओपन सोर्स भने चाहिँ जस्ट पब्लिकली हामीले पाइथनको सोर्स कोड हेर्न पाउँछौँ। सो यहाँ लेफ्टपट्टि देख्नु भएको मान्छे गुइडो भ्यान रसम, पाइथनको क्रिएटर। सो पाइथन केमा युज हुन्छ त? वेब एप्लिकेसन डेभलपमेन्टमा मेरो चाहिँ पर्सनल्ली त्यो एक्सपर्टिज हो। अनि स्क्रिप्टिङ एन्ड अटोमेसन, हामी अब यो सेसनमा स्क्रिप्टिङ र अटोमेसन गर्नेवाला छौँ। अनि एआइएमएल प्लस डेटा साइन्स अनि प्रोटोटाइपिङ। सो त्यो चाहिँ अब हामी फर्दर कुनै सेसनहरू भयो भने लिएर आउनेवाला नै छौँ। सो अब सबैजनाले आफ्नो इन्भाइरोमेन्ट सेटअप गरौँ। म के चाहिँ एक्सपेक्ट गरेको छु भने सबैजनाकोमा पाइथन चाहिँ इन्स्टल्ड छ भन्ने एक्सपेक्ट गरेको छु है। सो सबैजनाले अब विन्डोज हुनेले स्टार्ट मेनुमा जानु अनि आइडियली सर्च गर्नु। मेरोमा देखाएको छैन, मेरोमा लिनक्स छ। आइडियली सर्च गर्नु। लिनक्स हुनेले अथवा म्याकिन्टोस हुनेले तपाईँहरूको ब्यास अथवा टर्मिनल खोल्नु, अनि त्यहाँनिर आइडियली फ्री टाइप गरेर इन्टर थिच्नु। मैले फेरि रिपिट गरेँ है त। विन्डोज हुनेले चाहिँ स्टार्ट मेनुमा जाने अनि आइडियली भनेर सर्च गर्ने र त्यो फर्स्टमा आउने खोल्ने। लिनक्स हुनेहरूले अथवा म्याकिन्टोस हुनेहरूले चाहिँ सुरुमा कमान्ड प्रम्प्ट अथवा टर्मिनल खोल्ने अनि त्यहाँनिर आइडियली 3 भनेर टाइप गरेर एन्टर गर्ने। ओके, सो अब हामीसँग यो आज हामी आइडियलीमै सबै कोडहरू लेख्छौँ र वर्थ इट पनि हुनेवाला छ। पाइथनले बाई डिफल्ट दिएको हामीलाई कोड लेख्ने इन्भाइरोमेन्ट हो। सो अहिलेसम्ममा अब सबैको इन्भाइरोमेन्ट सेटअप भयो भने म एक्सपेक्ट गर्छु। कसैको भएको छैन भने हामीले ट्युटोरियलहरू प्रोभाइड गरेको थियो फर्मसँग, त्यसलाई कन्सल्ट गरेर हेर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी फर्स्ट हाम्रो लाइक कसैको लागि फर्स्ट होला कसैको लागि नहोला, तर प्रोग्रामिङ जर्नी किक स्टार्ट गर्दाखेरि जुन ट्रेन्ड छ त्यो भनेको चाहिँ हेलो वर्ल्ड प्रिन्ट गर्ने। सो पाइथनमा के हुन्छ भने हामी प्रिन्ट कुनै पनि कुरा डिस्प्ले गर्नको लागि प्रिन्ट भन्ने फङ्सन युज गर्छौँ। सो प्रिन्ट भन्ने कमान्ड युज गर्छौँ अनि त्यहाँभित्र चाहिँ हामी के प्रिन्ट गर्ने भन्ने कुरा लेख्छौँ, यो दुईटा कोटेसन मार्कमा। सो लेट्स राइट हेलो वर्ल्ड। सो मैले इन्टर गरेँ, हेलो वर्ल्ड भनेर प्रिन्ट भयो। सो कसको लागि यो फर्स्ट प्रोग्राम थियो, कङ्ग्रेचुलेसन, यु आर न राइट ट्र्याक। अब यसपछि धेरै राम्रो गर्नेवाला हुनुहुन्छ। सो अब त्यसपछि हामी हेरौँ भेरिएबल। सो मैले सिम्पलेस्ट
टर्ममा भन्नु पर्दाखेरि भेरिएबल भनेको चाहिँ एउटा खाली बक्सा हो जुनको एउटा नाम हुन्छ अनि त्यहाँभित्र के एउटा भ्यालु स्टोर भएको हुन्छ। जस्तै मैले यहाँनिर गरेको छु जब इक्वल्स टु प्रोग्रामिङ। सो मैले के भनेको भने एउटा बक्सा छ, त्यो बक्सामा चाहिँ भित्र प्रोग्रामिङ स्टोर भएको छ अनि त्यो बक्साको नाम चाहिँ जब अरे। सो हामीले कोड लेख्दाखेरि सिम्पली केही गर्नु पर्दैन, जब इक्वल्स टु प्रोग्रामिङ गरेर एन्टर गर्यो। अब के भयो भने अब यो हामीले जबसम्म यो क्लोज गर्दैनौँ आइडियली तबसम्म जब भन्ने कुराको भ्यालु चाहिँ प्रोग्रामिङ रहन्छ। सो केही पनि भ्यालु स्टोर गर्ने ठाउँलाई हामी भेरिएबल्स भन्छौँ। म्याथमेटिक्समा पनि भेरिएबल्स पढ्या हुन्छ म्याक्सिममले। सो अब चाहिँ डेटा टाइप। सो डेटा टाइप भनेको चाहिँ भेरिएबलले के भ्यालु स्टोर गर्न सक्छ अथवा हाम्रो अब हामीले अहिले पाइथन युज गर्छौँ। सो पाइथनमा के चाहिँ डेटाको टाइपहरू सपोर्ट गर्न सकिन्छ। सो यो तीनटा चाहिँ मोस्ट युज्ड नर्मल टाइप डेटाहरू हो। फर्स्टमा हेर्नु a इक्वल्स टु 10 लेखेको छु, त्यो भनेको चाहिँ एउटा सिम्पल नम्बर, त्यसलाई हामी कम्प्युटरको टर्ममा भन्दाखेरि इन्टिजर भन्छौँ। सो अनि अर्को छ b इक्वल्स टु एप्पल। हेर्नु त त्यहाँनिर दुईवटा कोटेसन मार्कभित्र एप्पल भनेर लेखेको छ। सो त्यसलाई चाहिँ हामी स्ट्रिङ भन्छौँ। अबदेखि मैले आजको सेसनभरिमा प्लस फर्दर अब हाम्रो अरू डेहरूमा पनि कसैले अब इन्टिजर भ्यालु भन्नुभयो भने चाहिँ हामीले जस्ट एउटा सिम्पल होल नम्बर भनेर सम्झिनुपर्छ। र स्ट्रिङ भन्नुभयो भने चाहिँ जुन बन्च अफ टेक्स्ट हुन्छ नि, क्यारेक्टरहरूको मिक्सर टाइपको, एपिपिएल एप्पल मेरो नाम एभ्रिथिङ जेसुकै छ, यदि टेक्स्ट छ भने त्यसलाई स्ट्रिङ भनिन्छ। अनि अर्को छ फ्लोटिङ पोइन्ट नम्बर। त्यो भनेको चाहिँ लगभग इन्टिजर नै हो तर डेसिमलसँगको। डेसिमल सहितको इन्टिजर चाहिँ फ्लोटिङ पोइन्ट नम्बर हो। सो यहाँनिर छँदैछ। अब हामीले एक्चुअली ट्राई पनि गरौँ। सो a इक्वल्स टु 10 गऱ्यौँ भने अनि b इक्वल्स टु एप्पल गऱ्यौँ भने र c इक्वल्स टु 1.25 यही नै गरौँ। सो अब हामीले पाइथनमा टाइप कुन टाइपको हो त यो स्पेसिफिक भेरिएबल भनेर चेक गर्नको लागि टाइप भन्ने फङ्सन युज गर्छौँ। सो सुरुमा हामी अब प्रिन्ट गर्छौँ। हामीले प्रिन्ट अगाडि नै हेरिसकेको छ, प्रिन्टले डिस्प्ले गर्छ। सो त्यसपछि हामी टाइप भन्ने कमान्ड लिन्छौँ र त्यसमा a हालिदिन्छौँ। सो यसलाई इन्टर गरौँ। के आयो? क्लास इन्ट। सो INT भनेको चाहिँ इन्टिजर भनेको है। सो म फेरि प्रिन्ट गर्छु तर यो पालि चाहिँ टाइप b। अब के भयो? क्लास str भनेको चाहिँ स्ट्रिङ। सो एउटा यो b भनेको चाहिँ एउटा बन्च अफ टेक्स्ट अरे। सो अब अर्कोचोटि चाहिँ म c प्रिन्ट गर्छु। टाइप अफ c सरी x भएछ c। सो के भयो? क्लास फ्लोट। मैले भनेको थिएँ फ्लोटिङ पोइन्ट नम्बर भन्छ, त्यसलाई हामी फ्लोट भनेर जनाउँछौँ। ओके, सो कमिङ ब्याक टु आवर स्लाइड्स। सो कन्भर्टिङ डेटा टाइप। अघि हामीले टाइप चेक गर्ने त हेऱ्यौँ। अब कन्भर्ट कसरी गर्ने? सो मैले यहाँ एज भन्ने एउटा भेरिएबल दिएको छु, स्ट्रिङमा 12 स्ट्रिङमा दिएको छु भने त्यसलाई हामीले कोटेसनभित्र दिएको छौँ भने त्यसलाई स्ट्रिङ भनिन्छ। सो अब मैले चेन्ज गर्नुपर्ने छ भने अघि यहाँ देख्नु पनि क्लासको नाम के छ? इन्ट। सो केमा चेन्ज गर्ने हो? सपोज अनि त्यसपछि अर्को क्लास के छ? str। सो केमा चेन्ज गर्ने हो? त्यही क्लासको नाम दिन्छौँ। फर इक्जाम्पल a भने 10 छ। सो मैले str a गरेर इन्टर गरेँ भने हेर्नु त कोटेसनभित्र 10 आयो, किनकि अब चाहिँ हाम्रो a नम्बर छैन क्या। अब चाहिँ हाम्रो a 10 छ तर स्ट्रिङमा 10 छ। अब यसको फरक चाहिँ अलि एकैछिनमा हेर्नेछौँ हामी। सो यसरी चाहिँ हामीले कन्भर्ट गर्न सकिन्छ। यतिसम्म क्लियर हुनु। सो अब आयो हाम्रो कम्पेरिजन अपरेटर्स। तर योभन्दा पहिला हामी म्याथमेटिकल अपरेटरहरू हेर्छौँ पाइथनमा। सो अब म्याथमेटिक्समा हाम्रो हुने अपरेटरहरू भनेको प्लस एडिसन गर्छ, माइनस सब्ट्र्याक्सन गर्छ, मल्टिप्लिकेसन र डिभिजन। यति चाहिँ बेसिक
अर्थमेटिक अपरेसनहरु गर्ने हो। र पाइथनमा हामीले पावर दिनको लागि दुईटा मल्टिप्लिकेसन दुईटा एस्ट्रिक युज गर्छौं। जस्तै मैले 2 को स्क्वायर दिनु पर्यो भने जुन माथि यस्तो के भन्छ त्यसलाई क्यू उसको साथ चाहिँ हामी पावर दिन्छौं। पावर दिनको लागि दुईटा एस्ट्रिक्स युज गर्छौं। र अब हामी कन्टिन्यू गरौँ एडिसनको लागि एकचोटी 10 + 5 गरेर म इन्टर गर्छु 15 भनेर प्रिन्ट भयो। सो अब फरक हामी हेर्नेवाला छौं है त। सो मैले 10 + 5 गरे। सो के भयो हामीले एरर आयो। के एरर आयो? क्यान ओन्ली कन्क्याटिनेट स्ट्रिङ नट इन्ट टु स्ट्रिङ। मतलब हामीले चाहिँ दुईटा यदि स्ट्रिङ र नम्बर जोड्यौं भने त्यो पाइँदैन रे। स्ट्रिङ र स्ट्रिङै जोड्नु पर्यो रे। सो एकचोटी स्ट्रिङ र स्ट्रिङ जोडेर हेरौँ। सो मैले 10 + 5 गरे भने 105 आयो। सो यहाँनिर बुझ्नु है त, यो र यसको र यो जुन 10 + 5 छ, यो 10 + 5 र यो 10 + 5 को फरक छुट्याउनु भयो भने नाउ यु नो व्हाट इज द डिफरेन्स बिट्विन राइटिङ अ नम्बर इन अ स्ट्रिङ भर्सेस नम्बर। सो नम्बर इन्टिजर र नम्बर एज अ स्ट्रिङ को फरक चाहिँ यही छ है। मैले अघि म एकैछिनमा भन्छु भने थिएँ। सो दिस इज व्हाट आई वान्टेड टु से। सो यहाँबाट हामीले दुईटा कुरा थाहा पायौँ। प्लस अपरेटर हामीले नम्बरमा हाल्यौं भने त्यसलाई एडिसन गरेर आउँदो रहेछ। यति कुरा क्लियर भयो। र हामीले प्लस अपरेटर स्ट्रिङमा हाल्यौं भने दुईटा स्ट्रिङलाई जोडेर ल्याउँदो रहेछ। सो मैले अहिले यहाँ देखाउन खोजेको कुरा चाहिँ यही हो है। सो यति त भयो। हामीले यति अपरेटरहरु, अब अरु अपरेटरहरु पनि काम गर्छ। जस्तै 2 * 6 गरे भने इट्स 12। अब 2 अनि 4 2 टु द पावर 4 गरे भने इट्स 16। मैले डबल मल्टिप्लिकेसन आई मिन डबल एस्ट्रिक्स भनेको पावर भनेको छु। सो दिस इज हाउ इट वर्क्स। ओके, सो लेट्स शिफ्ट टु कम्पेरिजन अपरेटर्स। सो कम्पेरिजन अपरेटर्स भनेको चाहिँ नामैले भनिरहेछ हामीले दुईटा डेटालाई कम्पेयर गर्न पाउँछौं। सो धेरैवटा कम्पेरिजन अपरेटरहरु छ। सो लेट्स सी सम। एउटा छ लेस देन, ग्रेटर देन, लेस देन अर इक्वल्स टु, ग्रेटर देन अर इक्वल्स टु, अनि अरु पनि हुन्छ पाइथनमा इन, अनि अहिले यति हेरौँ है त। सो फर्स्टमा हामी के गरौँ, लेस देन र ग्रेटर देन हेरौँ। सो 12 इज लेस देन 20। सो हेर्नु त ट्रु आयो। सो यो चाहिँ अर्को डेटा टाइप हो है, ट्रु र फल्स। त्यसलाई चाहिँ हामी बुलियन भन्छौं। सो फल्सको पनि एउटा एक्जाम्पल हेरौँ सुरुमा। अनि 20 इज लेस देन 12 गरे भने मैले म के रिजल्ट पाउँछु? फल्स। सो बुलियन भनेको चाहिँ आइदर ट्रु अर फल्स। यो भनेको चाहिँ हाम्रो फर्स्ट इयरमा हुनुहुन्छ भने पनि सायद डिजिटल लजिकमा पढ्नु होला, अथवा अगाडि पनि बुलियन भनेर पढ्दै आउनु भएको छ। यसले चाहिँ दुईटा मात्र भ्यालु स्टोर गर्न पाउँछ सक्छ, कि त त्यो ट्रु हुन्छ कि त त्यो फल्स हुन्छ। र हामीले जहिले पनि कम्पेरिजन अपरेटर युज गर्दाखेरि त्यसबाट आउने रिजल्ट चाहिँ जहिले बुलियन हुन्छ। सो यो कुरा चाहिँ हरदम क्लियर रहनु। सो अब हामी फर्दर जान्छौँ इन भनेर एकचोटि हेर्नको लागि। सो लेट्स जस्ट सी। इन भनेको चाहिँ हाम्रो मोस्टली स्ट्रिङमा हुन्छ। सो एबीसी इन ABCDEF। सो के आयो? ट्रु आयो। यसको मतलब चाहिँ के भने एबीसी चाहिँ ABCDEF मा छ भनेर मैले सोधेको क्या, इन भनेर चाहिँ इज एबीसी इन ABCDEF त्यो टाइपको। यो चाहिँ हामीले अब जस्ट हुन्छ नि कम्पेरिजन अपरेटरलाई चाहिँ क्वेसन जसरी सम्झिनु न, लास्टमा एउटा क्वेसन मार्क छ अरे भनेर इमेजिनरी, यस्तो हो त भनेर सोधेको, अनि उसले हो कि होइनमा मात्रै एन्सर दिन्छ पाइथनले चाहिँ। सो मैले आइडियलीमा गर्दैछु, म यो कुरा चाहिँ अलि नै क्लियर बनाइदिन्छु। र म यहाँ स्टेटमेन्ट लेख्दैछु अनि इन्टर गर्दैछु, यहाँ प्रिन्ट भइरहेको छ। तर तपाईँले पछि आइडिईमा अथवा अरू कुनै टेक्स्ट एडिटरमा लेख्दाखेरि चाहिँ प्रिन्ट गर्नको लागि प्रिन्ट चाहिँ जतिखेर पनि युज गरिरहनुपर्छ है। यो चाहिँ जस्ट क्लियर बनाउन मैले अहिले भनेको। यसमा चाहिँ डाइरेक्टली अब हामीले कमान्ड आई मिन कोड लेखेर इन्टर गर्ने बित्तिकै त्यसको रिजल्ट आइहाल्छ। ओके, सो अब यहाँनिर पनि
कम्पेरिजन अफ स्ट्रिङ चाहिँ अल्फाबेटिकल अर्डरमा हुन्छ। फर एक्जाम्पल ए इज ग्रेटर देन बी, के भयो फल्स। सो लेट्स ट्राई बी इज ग्रेटर देन ए, ट्रु। मतलब ए चाहिँ जति सानो, जति अगाडिको लेटर भयो त्यो त्यति सानो भ्यालु भनेर मानिन्छ है त। अनि नम्बर त म्याथमेटिकल हुन्छ, 1 लाइक 0 1 2 3 4 गर्दै बढ्दै बढ्दै जान्छ, जति धेरै भ्यालु भयो त्यति त्यो धेरै भ्यालु हुन्छ। द्याट्स लाइक अभियस थिङ। ओके, सो यतिसम्म आई होप आई कुड मेक यु अल क्लियर। सो अब चाहिँ हामी हेर्छौँ हामीले कसरी युजरबाट इनपुट लिन सक्छौँ। अघि हामीले प्रिन्ट गरेर देखाउन त सक्यौँ युजरलाई। सो युजरले अब आएर हाम्रो प्रोग्राममा देख्न त सक्यो, तर युजरले केही हाल्नै पाएन अरे। अब त्यतिकै हामीले जे मन लाग्यो त्यही मात्रै देखाए त भएन, युजरको केही इनपुटसँग त केही त काम गर्नु पर्यो। सो त्यसको लागि चाहिँ पाइथनले हामीलाई इनपुट भन्ने कमान्ड फङ्सन दिएको छ। सो लेट्स ट्राई इट वान्स। इनपुट सबैजनाले ट्राई पनि गर्दै हुनुहुन्छ भन्ने म एक्सपेक्ट गरिरहेको छु है। सो म अहिले सुरुमा इनपुट मात्रै दिएर उ गर्छु। मैले 2 गरेँ, सो यहाँ रिटर्न भयो 2। सो यहाँ के भयो भने मैले जे प्रिन्ट गरेँ त्यो प्रिन्ट भयो। अब लाइक यो त इन्टरेक्टिभ त भएन नि त, अब इनपुट मात्र भनेपछि त मैले के हाल्ने भयो। सो यसमा चाहिँ मैले के गर्न सक्छु भने इनपुट गरेर त्यहाँभित्र अब के मेसेज दिने त, युजरले इन्टर गर्न आँटेको बेलामा चाहिँ यसो हेरेर यो के इन्टर गर्दैछु भनेर थाहा पाउनको लागि चाहिँ हामी यहाँनिर एउटा स्ट्रिङमा मेसेज लेख्छौँ। फर एक्जाम्पल एन्टर योर नेम। मैले एन्टर गरेँ भने मेसेज आयो एन्टर योर नेम भनेर। सो अब यहाँनिर म एन्टर गर्छु अभिसम। सो रिटर्न भयो अभिसम। यो जहिले रिटर्न हुँदैन, आइएम जस्ट रिपिटिङ इट अगेन। तपाईँले नर्मल टेक्स्ट एडिटरमा गर्नुहुन्छ भने, VS कोडमा पाइथनमा गर्नुहुन्छ भने तपाईँले प्रिन्ट गर्नुपर्छ है। अहिले चाहिँ इनपुट गर्दाखेरि त्यो डाइरेक्टली रिटर्न गरेको मात्र छ। सो अब यो त हेऱ्यौँ हामीले। अब यहाँ मैले फेरि म एकचोटि इनपुट गर्छु। यहाँनिर चाहिँ म एन्टर अ नम्बर गर्छु, तर म अहिले चाहिँ यसलाई इनपुटलाई रिटर्न गर्नुभन्दा यसको टाइपलाई रिटर्न गर्छु है त एकचोटि। लेट्स जस्ट चेक के हुँदो रहेछ। एक्सपेरिमेन्टिङ चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट कुरा है। मैले जे भन्छु त्योभन्दा अलिकति फरक कुरा तपाईँले एक्सपेरिमेन्ट गर्नुपर्छ भने म गर्न पनि सक्नुहुन्छ भन्दिनँ, गर्नुपर्छ नै। त्यो गरेर चाहिँ अझ धेरै सिकिन्छ है। सो मैले टाइप इन्टर गर्दाखेरि मैले 191289 हालेँ। सो क्लास स्ट्रिङ आयो। अब हामीले के कुरा बुझ्न सक्छौँ भने यहाँबाट इनपुटबाट लिएको सबै एलिमेन्टहरू जे पनि इनपुटबाट आउँछ त्यो चाहिँ नम्बर हुँदैन, स्ट्रिङ नै हुन्छ। जे पनि इनपुटबाट आउँछ त्यो स्ट्रिङ नै हुन्छ। अब त्यसलाई सल्भ गर्ने कसरी त, अघिको स्लाइड याद छ नि, इन्ट गरेर इन्ट कमान्ड युज गरेर वी क्यान से इनपुट एन्टर अ नम्बर। सो अब मैले नम्बर 23 हालेँ भने 23 आयो। यो 2 र यो 23 को बिचमा फरक हेर्नु त, यो कोटेसन भित्र छ, यो कोटेसन बाहिर छ। मतलब यो चाहिँ अब नम्बर भइसक्यो। चेक पनि गरिदिउँ, टाइप इन्ट इनपुट। सो ओके, सो मैले खाली हालेँ त्यही कारण। वेट अ मिनट। सो म के गर्छु, टाइप इन्ट इनपुट। सो यहाँ प्रम्प्टमा चाहिँ एन्टर। हेलो, यता ह्यान्ड रेज भएको रहेछ। रोशनले के सोध्न लाग्यो, सोध्दा हुन्छ, मैले सोध्दा हुन्छ। Okay, so you can ask any questions if there is any. Hello. सुरु त के अरे रोशनले खै के भन्न, तिमी कन्टिन्यू गर यार। ओके, सो अब हेरौँ त, अघि यहाँ के भएको थियो, क्लास स्ट्रिङ प्रिन्ट भएको थियो। हामीले इन्टर नम्बर डाइरेक्टली टाइप इनपुट अनि इन्टर नम्बर गर्दाखेरि। तर यहाँनिर अब हामीले टाइप
अनि फेरि इन्टिजरमा चेन्ज गर्यौँ है, अनि त्यसपछि इनपुट एन्टर अ नम्बर गयो। त्यो हुँदाखेरि के भयो, अब चाहिँ क्लास इन्टकै प्रिन्ट भयो। मतलब अब चाहिँ हामीले बल्ल बल्ल नम्बरै एक्सपेक्ट गऱ्यौँ, नम्बरै आयो। सो दिस इज द वे अफ डुइङ दिस है। अब हामीले जहिले पनि नम्बर एक्सपेक्ट गर्छौँ भने चाहिँ इनपुट लिँदाखेरि जहिले पनि त्यसलाई इन्टले बाइन्ड गर्ने। नम्बर यदि कसैलाई युजरलाई नम्बर इनपुट गर है भन्नुपर्ने छ भने चाहिँ हामीले यहाँनिर इन्टले बान्नै पर्छ है। इनपुटबाट आएको कुरा जहिले स्ट्रिङ हुन्छ। ओके, सो लेट्स कन्टिन्यू। अब लेट्स डाइभ डिपर इन्टु स्ट्रिङ। सो स्ट्रिङलाई हामीले नर्मल्ली ब्रेकडाउन गर्दाखेरि चाहिँ यसरी ब्रेकडाउन गर्न सकिन्छ। अब म फेरि यहाँ एकचोटि स्ट्रिङ चाहिँ लेख्छु, ए इक्वल्स टु अभिसम। ओके, सो यहाँ के भयो भने स्ट्रिङ हामीले अभिसम दिइसकेपछि चाहिँ स्ट्रिङ चाहिँ जहिले पनि यसरी सेटअप भएर बस्छ पाइथनमा। म्याक्सिमम ल्याङ्ग्वेजमा के हुन्छ, फर्स्टको आइटम भनेको 0 इन्डेक्सको हुन्छ। फर्स्टको आइटम जहिले पनि 0 इन्डेक्सको हुन्छ। इन्डेक्स हेलो हजुर, तिम्रो त्यो के अरे अलि ल्याग आउँदो रहेछ, हल्का अलि बिस्तारी गर है, अलि ल्याग आउँदो रहेछ कि त्यो साउन्ड र त्यो स्क्रिन है त। ए ओके, सो अहिले हामी लेट्स डिपर विथ स्ट्रिङमै छौँ नि है। हेलो ल ओके, सो म एकछिन स्ट्रिङ आई मिन प्रेजेन्टेसन यतिकै राखेर म बिस्तारै बोलेर भन्छु। सो ओके, सो स्ट्रिङ चाहिँ कस्तो हुन्छ भने स्ट्रिङमा चाहिँ एक स्ट्रिङको एक एकवटा पार्टमा ट्याग लाग्छ क्या। सो फर्स्टमा भएको आइटममा 0 भनेर ट्याग लाग्छ। यो ट्यागहरू चाहिँ याद राख्नु है, यो 1बाट स्टार्ट हुँदैन, इन्डेक्स चाहिँ 0बाट स्टार्ट हुन्छ। सो दिस इज समथिङ यु मस्ट रिमेम्बर। म्याक्सिमम प्रोग्रामिङ ल्याङ्ग्वेजमा यस्तै हुन्छ, आई गेस म्याटल्याबमा चाहिँ हुँदैन। ओके, सो नेक्स्ट अब के हुन्छ भने अब हामीले स्ट्रिङको एउटा स्पेसिफिक सिङ्गल क्यारेक्टर पनि लिन सक्छौँ। तर यतिखेर चाहिँ अब हामीलाई के चाहिँ थाहा हुनु पर्यो भने नम्बर हाम्रो इन्डेक्स भन्ने कुरा जुन छ नि मैले त्यो चाहिँ 0बाट स्टार्ट हुन्छ भने थाहा भयो भने चाहिँ हामीले स्पेसिफिक क्यारेक्टर लिन सक्छौँ। लेट्स जस्ट ट्राई इट अगेन। सो ए भनेको अभिसम छ। सो मैले एबाट 2 लिएँ भने के आयो, आई आयो। तर 2 फर्स्ट सेकेन्ड गर्दा त बी थियो नि त सेकेन्डमा त, तर इट्स नट सेकेन्ड क्या। 2 भनेको चाहिँ 0बाट स्टार्ट भएपछि काउन्ट हुन्छ। सो 0मा ए, 0मा ए, अनि 1मा बी र 2मा आई। सो मैले ए को 2 इन्डेक्स, सो इन्डेक्स लिनको लागि चाहिँ हामी स्क्वायर ब्राकेट युज गर्छौँ है। सो दिस इज अ रुल पाइथनमा। ए को अथवा कुनै पनि स्ट्रिङको एउटा इन्डेक्समा भएको सिङ्गल क्यारेक्टर लिने हो भने हामीले स्क्वायर ब्राकेटभित्र इन्डेक्स हाल्छौँ अनि त्यहाँबाट क्यारेक्टर रिटर्न आउँछ। सो मैले ए को सेकेन्ड इन्डेक्स, ए को 2 इन्डेक्स भनौँ न, सेकेन्ड इन्डेक्स नभनौँ, 2 इन्डेक्स मैले यदि लिन्छु भने आयो आई। एउटा त लिन सक्यौँ हामीले। अब हामीलाई मल्टिपल चाहियो 2 देखि 7 सम्म रे, तर यहाँ त 6 वटा मात्र छ। एकचोटि ट्राई चाहिँ गरिहालौँ, त्यसपछि के हुन्छ। सो ए को 2 देखि, सो हामीले अब सेकेन्डमा दिने, त्यसपछि कमा आई मिन कलनले छुट्याउनु पर्छ। सो फर्स्टमा हामीले जे कुरा दिएको हुन्छौँ नि, जस्तै यो 2 दिएको हुन्छौँ, यो भनेको चाहिँ स्टार्ट भ्यालु हो। मतलब ए को 2मा भएको एलिमेन्ट आईबाट चाहिँ हामी अब स्टार्ट गऱ्यौँ रे है। अनि त्यसपछि म ओके सरी, फर्स्टमा म ए इक्वल्स टु आशिष भनेर सेट गर्छु। मैले त्यहाँ चेन्ज गरेर छु नाम। ओके, सो ए को मैले 2 भनेपछि 0 1 2। सो ओ शिट, मैले एसआइएस लेखेछु। लेट मी ट्राई अगेन। ओके, सो अब चाहिँ फाइनली, सो अब मैले ए को 2 आइटमबाट, मतलब यहाँ हेरौँ 2 दिइसकेपछि यो 2बाट चाहिँ स्टार्ट भयो भनेको, अनि त्यसपछि 7 सम्मको मैले यदि आइटम लिनुपर्ने छ भने एसएचआइएसएच प्रिन्ट भयो। तर हामीसँग यहाँ त 7 त छैन, 1बाट गन्दा त 1 2
1 2 3 4 5 6 7 पुग्यो। तर यहाँनिर अब हामीले काउन्ट गर्दाखेरि त 0 1 2 3 4 5 6 मात्र पुग्यो। अब मैले अघि त इन्डेक्स भनेको थिएँ। सो यहाँ यो चाहिँ कसरी काम गर्छ भने हामीले जुन सुरुमा दिएको नम्बर छ नि ए पछि मैले जुन 2 दिएँ नि, सो त्यसको अगाडि बार लाग्छ भने सम्झौँ, लाइक एउटा वाल लाग्छ। अनि त्यसपछि हामीले सेकेन्डमा दिएको नम्बर जुन छ यसमा इक्जाम्पलमा 7, सो 7 को अगाडि अर्को वाल लाग्छ र त्यो वाल भित्रमा जे छ त्यो चाहिँ प्रिन्ट हुने हो। जस्ट वाल यो जुन मैले कर्भ ड्र गरेको छ, सो त्यो कर्भलाई हामीले सम्झिने क्या वाल लाग्छ भनेर। जस्तै अब 6 वटा मात्र छ भने 6 लिनु पर्यो भने त अब हामीले 6 दियौँ भने त 6 भन्दा अगाडि वाल लाग्ने भयो, मतलब 5 सम्म मात्र आउने भयो। सो हामीले 6 पनि कभर गर्नको लागि के गर्छौँ, 7 दिन्छौँ। सो त्यसको मतलब 7 भन्दा अगाडि वाल लाग्ने भयो अनि आउँछ हाम्रो 6 इन्डेक्ससम्मको भ्यालुहरू। लेट्स ट्राई इट अगेन। ए बाट 2 को अब म 6 सम्म दिन्छु। सो यसमा के भयो भाइ आशिष भाइ, हजुर त्यो टर्मिनल अलि माथि सार्दै है। हजुर टर्मिनल अलि माथि सार्दै है। मैले बुझिनँ फेरि। तिम्रो टर्मिनल छ नि अलि माथि सार्दै के स्क्रिनमा। ए यो उसलाई आइडियलले भन्नुभयो। ए त्यो अनि सुन, अर्को कुरा चाहिँ अहिले एकैछिन पज गरेर क्वेसन सोध्दा ठिक हुन्छ होला। ए ओके, सो यो एकचोटि कभर यो टपिक कभर गरौँ अनि स्लाइसिङ गरेको। ए ल हुन्छ। ओके, सो अब हामी कहाँ चाहिँ 2 देखि 6 सम्म दिएको थियो है। सो यहाँ के भयो 0 1 2, 2 मा के छ एस छ। सो त्यसपछि 3 4 5, सो 5 सम्म मात्र आयो। सो मैले के भने थिएँ 6 भन्दा अगाडि वाल लाग्यो। सो यसको मतलब के भयो भने म यहाँ कमेन्ट, सो ओके, सो न्यू थिङ मैले अघि त युज चाहिँ गरेको थिएँ, ह्यासट्याग दियो भने 1 लाइन कमेन्ट हुन्छ है पाइथनमा। सो यो चाहिँ कमान्ड हुँदैन, यसले चाहिँ केही काम गर्दैन, यो चाहिँ जस्ट कमेन्ट गरेर अब यहाँ यस्तो यस्तो गर्ने भनेर हामीले केही देखाउन सक्छौँ। सो के हुन्छ भने एएस एच आइएस एच दियौँ भने हामीले 2 देखि 6 सम्म दिएको छौँ भने यहाँ 2 भयो, 2 भन्दा अगाडि एउटा वाल लाग्यो। अनि यो 6 भनेको एच भयो र त्यो भन्दा अगाडि एउटा वाल लाग्यो। ओके, सो यति बुझ्यो है त। सो इज देयर एनी क्वेसन्स अहिलेसम्ममा? यु क्यान रेज योर ह्यान्ड एन्ड आस्क योर क्वेसन नाउ। च्याटमा कसैले लेख्नु भएको छ भने पनि मोडरेटरहरूले मलाई भनिदिनु है त। We have a lot to cover, so hello. भाइ च्याटमा के आछ भन्दाखेरि भ्यालु एक्सिड गर्दाखेरि पनि रन भइरहेछ, टर्मिनेट किन नभएको भनेर। फेरि एकचोटि भन्नु त भ्यालु स्लाइसिङ गर्दाखेरि 2 to 8 गर्दाखेरि पनि रन भइरहेछ, किन उनीहरूको भन्दै छ। सो लेट्स ट्राई यो पनि है त। 2 देखि मैले 8 सम्म ट्राई गरेँ अरे। सो के भयो भने एसएचआइएसएच आयो। योभन्दा पछाडि छ है, योभन्दा पछाडि वाल लागे पनि अब हामीसँग त्यो एमा भएको भ्यालुहरू त यहाँसम्म मात्र आइपुग्यो नि त, 6 सम्म मात्र आइपुग्यो नि त। त्योभन्दा फर्दर त जस्तै मैले अब 2 मा मैले ल 12 राखेँ अरे, तर पनि हाम्रो त 30 सम्म मात्र आइपुग्यो। यसको चाहिँ कसरी बुझ्न सकिन्छ भने एउटा लेनमा एउटा बाटोमा 6 वटा घर छ अरे, तर मलाई त्यो बाटोमा भएभरको 12 वटा घर चाहियो भनेर भन्यो भने पनि कसैले लिस्ट ल्याएर दिन्छ भने त त्यो 6 वटा घर मात्र पर्ने भयो नि त, कि त्यो लेनमा भएको टोटल घरहरू त 6 वटै छ। सो त्यसलाई चाहिँ यसरी बुझौँ है त। एनी अदर क्वेसन्स? अर्को भने चाहिँ केही छैन, त्यही भिडियो र अडियो चाहिँ त्यो म्याच भइरहेको छैन भन्ने कुरो छ। अलि बिस्तारै गर्दा हुन्छ है। ओके ओके, सो अब चाहिँ
स्ट्रिङको मेथड या फिर फङ्सन। सो यो भने चाहिँ के भने हामीले एउटा हाम्रो स्ट्रिङ त छ, तर स्ट्रिङमा हामीले केही काम गर्नुपर्ने हुनसक्छ, केही अब हुन्छ नि धेरै कुरा चेन्ज गर्नुपर्ने हुनसक्छ। कहिले अब स्ट्रिङ लोवर केसमा आई मिन एबिआइएसएम सबै स्मल लेटरमा आएको छ भने अब सबैलाई क्यापिटल बनाउनु पनि हुनसक्छ। युज केस त धेरैवटा हुन्छ। सो म यहाँ अलिअलि एक दुईवटा स्ट्रिङको मेथडहरू देखाइदिन्छु है त। सो मैले ए भनेको आशिष दिएको छु। सो मैले ए डट युपिपिइआर अप्पर गरेर एन्टर गरेँ भने के भयो, एएसएचआइएसएस त आयो तर क्यापिटल लेटरमा सबै। सो अप्पर भन्ने मेथडको काम चाहिँ त्यो हुँदो रहेछ। जस्तै फर इक्जाम्पल मैले यसरी एएसएचआइएसएस अथवा आशिष नगरौँ, मैले अविसम डट अप्पर पनि गर्न पाउँछु, किनकि अविसम भनेर स्ट्रिङ नै हो नि त यहाँनिर। अब के भयो, अविसम क्यापिटल लेटरमा आयो। अब म के गर्छु, अविसम डट लोअर गर्छु। अब के भयो, अविसम स्मल लेटरमा आयो। लोअरले चाहिँ स्मल लेटरमा बनाउँछ, अप्परले चाहिँ क्यापिटल लेटरमा बनाउँछ। ल अब एकचोटि मैले ए डट अप्पर फेरि म गर्छु है त, ए डट अप्पर गर्छु अनि त्यसपछि आशिष आयो। अब म फेरि एलाई देखाउँछु। एउटा कुरा चाहिँ ध्यान राखौँ है त, यो चाहिँ पाइथनको स्पेसिफिक फिचर हो। ए डट अप्पर गर्दाखेरि चाहिँ हाम्रो ए डाइरेक्टली चेन्ज चाहिँ भएको छैन है। ए को भ्यालु चाहिँ स्मल आशिष नै छ, तर ए डट अप्परको भ्यालु मात्र आशिष छ, आई मिन क्यापिटल एएसएचआइएसएस। यो कुरा बुझ्यो नि है, यहाँ देखेर पनि। फेरि एकचोटि म भन्छु, हामीले ए डट अप्पर अथवा ए डट लोअर गर्दाखेरि ए को भ्यालु चाहिँ चेन्ज भएको छैन है। त्यो स्पेसिफिक टाइममा मात्र ए डट अप्पर भने चाहिँ त्यो एलाई अप्पर केस गरेर रिटर्न गरिदिएको छ। फर इक्जाम्पल मैले बी इक्वल्स टु, दिस इज बेटर युज केस। सो मैले के चाहिँ गर्नुपर्छ भने युज गर्दाखेरि नर्मल्ली कुनै अर्को भेरिएबलमा अप्पर भएको भ्यालुलाई राख्नुपर्छ। सो अब चाहिँ बी को भ्यालु क्यापिटलमा आशिष भयो, ए को भ्यालु जस्तो थियो त्यस्तै छ। ओके, सो अनि अर्को छ हाम्रो रिप्लेस। सो एकचोटि रिप्लेस ट्राई गरौँ। सो यसमा चाहिँ कस्तो हुन्छ भने ए डट रिप्लेस गर्छु अनि यहाँनिर चाहिँ ओल्ड एउटा सबस्ट्रिङ दिन्छु क्या, जस्तै एएस छ, त्यसलाई म के गर्छु भने डिएएस गर्छु। अब के भयो, बिएसएचआइएसएच आयो। फेरि म एलाई प्रिन्ट गर्छु, ए को भ्यालु चाहिँ एएसएचआइएसएस नै छ। मतलब रिप्लेसले पनि एलाई डाइरेक्टली चेन्ज चाहिँ गर्न सक्दैन। एलाई डाइरेक्टली चेन्ज नगरिकन त्यो सिचुएसनमा मात्र चेन्ज हुन्छ। सो यो पनि त्यसरी नै अर्को भेरिएबलमा स्टोर गर्ने कुरा हो। अब यस्तो स्ट्रिङको मेथड र फङ्सनहरू धेरैवटा हुन्छ, हामीले यहाँ कभर गर्न गाह्रो हुनसक्छ। त्यसको लागि रिसोर्सेसहरू आफ्टर द सेसन म प्रोभाइड गर्नेवाला छौँ हामी। सो लेट्स कन्टिन्यू। हजुर एकताल फेरि एकताल सरले एकतालि फर्स्टदेखि यसो देखाइदिउँ नि त के गऱ्यौँ भनेर अहिलेसम्म। ओके, सो सिक्वेन्सेस हेर्नुभन्दा अगाडि हामी यहीँ नै हेरौँ है त, सुरुदेखि हामीले के गऱ्यौँ भन्दा। सो हामीले सुरुमा हेऱ्यौँ भेरिएबल भन्ने, सुरुमा त हामीले प्रिन्ट गऱ्यौँ, यो त कसैले पनि बिर्सिनु भएको छैन होला। सो मैले के प्रिन्ट गरेँ, एप्पल प्रिन्ट गर्छु अहिले। सो प्रिन्ट भन्ने कमान्डले पाइथनमा डिस्प्ले गर्छ, हामीले जे प्रिन्ट भित्र राख्छौँ त्यसलाई डिस्प्ले गरिदिन्छ। सो यति कुरा क्लियर। अब भेरिएबल, भेरिएबल भनेको चाहिँ मैले फेरि पनि भन्छु, कन्टेनर विथ अ स्पेसिफिक भ्यालु एन्ड अ नेम। एउटा नाम हुन्छ, त्यसमा केही भ्यालु हुन्छ, अनि त्यो एउटा कन्टेनर हो। ओके, सो फर इक्जाम्पल फेरि ए भनेकै अब आयो राज, ए भनेको राज, मतलब ए भनेको एउटा कन्टेनर छ, त्यसको नाम ए हो, अनि त्यहाँभित्र चाहिँ राज भन्ने भ्यालु छ। सो यसलाई मैले प्रिन्ट गर्न के गर्छु, प्रिन्ट ए गर्छु। सो राज प्रिन्ट भयो। ओके, त्यसपछि हामीले हेलो भाइ। हजुर, तिमीले त्यो स्लाइडमा गएर देखाऊ होइन, अनि कसैलाई क्वेसन छ यसको बारेमा भने भनौँ, अनि त्यो पछि क्वेसन रहेछ भने चाहिँ भन्नु पर्यो, न त परेन।
त्यो गर्दा ठिक होला ल त्यो द्याट्स अभियसली बेटर है त ल हामी यहाँनिर छौँ है त भेरिएबल त्यसपछि डेटा टाइप्स चाहिँ अहिलेसम्म हामीले एक्सप्लोर गरेको यति तीनटा छ इन्टिजर स्ट्रिङ अनि फ्लोटिङ पोइन्ट नम्बर अथवा फ्लोट इन्टिजर भनेको नर्मल होल नम्बर नेगेटिभ पनि हुनसक्छ पोजिटिभ पनि हुनसक्छ त्यो कुरा मैले अघि भन्न छुटाएको रहेछु फेरि अहिले भनिदिएँ नेगेटिभ पनि हुनसक्छ पोजिटिभ पनि हुनसक्छ इन्टिजर सो त्यसपछि अर्को छ स्ट्रिङ भनेको चाहिँ टेक्स्ट क्यारेक्टरहरूको लिस्ट क्यारेक्टरहरूको बन्च अफ क्यारेक्टर भनेको क्यारेक्टरहरूको मिक्सर धेरैवटा क्यारेक्टरहरू सो अर्को छ फ्लोटिङ पोइन्ट नम्बर अथवा फ्लोट त्यो भनेको चाहिँ डेसिमल भएको नम्बर चाहिँ जहिले पनि फ्लोट नै हुन्छ त्यसपछि अर्को छ कन्भर्टिङ डेटा टाइप सो डेटा टाइपलाई कन्भर्ट गर्नको लागि हामी त्यसकै कमान्डहरू युज गर्छौँ जस्तै एज भनेको स्ट्रिङमा 12 छ भने मैले त्यसलाई इन्टिजरमा चेन्ज गर्नु पर्यो भने इन्ट अनि ब्राकेटभित्र एज हाल्छु सो मैले इन्ट ब्राकेटभित्र एजको भ्यालु आई मिन 12 हालेको थियो भने पनि त्यो नम्बर हुन्थ्यो त्यसपछि फेरि फ्लोटमा चेन्ज गर्नको लागि फ्लोट अनि ब्राकेटभित्र केलाई फ्लोटमा चेन्ज गर्ने त्यो भेरिएबल हाल्छु त्यसपछि त्यो चाहिँ फ्लोटमा चेन्ज हुन्छ अनि स्ट्रिङमा चेन्ज गर्ने त लाइक फेरि रिभर्स भइहाल्यो एसटिआर अनि ब्राकेटमा भेरिएबल सो त्यसपछि हामीले अघि म्याथमेटिकल अपरेटरहरू हेऱ्यौँ म्याथमेटिकल अपरेटरमा त फेरि भन्नुपर्ने नयाँ कुराहरू भनेको त्यही डबल एस्ट्रिक्सलाई पावर भनिन्छ त्यति हो अरू त प्लस माइनस अनि मल्टिप्लाई डिभाइड नै छ सो कम्पेरिजन अपरेटरमा पनि इट्स जस्ट सिम्पल ग्रेटर देन लेस देन अनि सो एउटा चाहिँ मैले छुटाएको रहेछु इक्वल्स टु सो मैले भेरिएबल डिफाइन गर्नको लागि ए इक्वल्स टु राज गरेँ भने अब यहाँनिर चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ भने कम्पेयर गर्नको लागि चाहिँ एउटा इक्वल्स टुले काम गर्दैन है कम्पेयर गर्छौँ हामी यदि दुईटा भ्यालुलाई कम्पेयर गर्छौँ भने चाहिँ दुईटा इक्वल्स टु लेख्छौँ जस्तै ए इक्वल्स टु अब अघि एउटा क्विज है त सो अघि मैले भने चाहिँ कम्पेरिजन अपरेटरले जहिले पनि एउटा स्पेसिफिक टाइपको भ्यालु इभ्यालुएट हुन्छ एउटा स्पेसिफिक टाइपको भ्यालुमा इभ्यालुएट हुन्छ जब ए इक्वल्स टु राज गर्दाखेरि के आउँछ होला त प्रिन्ट सो च्याटमा लेख्नु भयो भने इट्स गुड अहिले म एक्चुअली हेर्न नपाए पनि मोडरेटरहरूले हेरिरहनु भएको छ सो के हुन्छ ट्रु मैले अघि भने थिएँ कम्पेरिजन अपरेटरहरू जहिले पनि इभ्यालुएट टु अ बुलियन भ्याल्यु सो मैले ए इक्वल्स टु वाट एभर एउटै ऱ्यान्डम स्ट्रिङ दिएको थियो भने फल्स हुन्छ किनकि ए भनेको त राज हो नि त यो ऱ्यान्डम स्ट्रिङ त होइन नि त सो द्याट मिन्स फल्स मैले अघि के भने थिएँ कम्पेयर गर्दाखेरि जहिले पनि लास्टमा क्वेसन मार्क सम्झिने क्या ए भनेको यो हो होइन त्यसो भए फल्स आउँछ सो द्याट्स हाउ पाइथन अन्डरस्ट्यान्ड्स यो कोड सो आफ्टर द्याट हामीले फेरि पनि अघि गरेको थियौँ कम्पेरिजन अफ स्ट्रिङ अल्फाबेटिकल अर्डरमा हुन्छ सो ए भन्दा बी ठुलो हुन्छ त्यसरी नै कन्टिन्यू हुन्छ अनि कम्पेरिजन अफ नम्बर म्याथमेटिकल हुन्छ द्याट्स यु अन्डरस्ट्यान्ड इट अभियसली सो त्यसपछि वी एक्सप्लोर्ड इनपुटिङ अथवा टेकिङ इनपुट फ्रम युजर सो युजरबाट इनपुट लिनको लागि सो यसमा केही कन्फ्युजन छ भने भन्नु नत्र आइएम गर्न कन्टिन्यू किनकि यो अघि कभर गरिसकेको छ इनपुट अनि ब्राकेटभित्र के मेसेज देखाउँछ इनपुट गर्नको लागि त्यो अनि यदि इनपुट गर्दाखेरि इन्टिजर चाहिन्छ भने हामीले त्यसलाई इन्टिजरमा बाइन्ड गर्छौँ मतलब इन्ट ब्राकेटभित्र अनि इनपुट अनि त्यसपछि ब्राकेटभित्र हाम्रो मेसेज फेरि पनि देखाइदिन्छु इन्ट ब्राकेट अनि त्यहाँभित्र इनपुट अनि भित्र ब्राकेट अनि त्यहाँभित्र मेसेज ओके सो यतिसम्म क्लियर अब त्यसपछि हामीले स्ट्रिङ हेऱ्यौँ सो स्ट्रिङ कसरी स्टोर हुन्छ अरे भने नम्बर एक एकवटा ट्याग लागेको हुन्छ प्रत्येक क्यारेक्टरमा त्यो ट्याग चाहिँ 0बाट स्टार्ट हुन्छ अनि जतिवटा अब जतिसम्म पनि जान सक्छ स्ट्रिङको लेन्थ अनुसारले फरक पर्छ 0 1 2 3 4 5 अब अभिसम्म यही छ यति कुरा यसमा के कन्फ्युजन छ भने आस्क क्वेसन रेज योर ह्यान्ड एन्ड क्वेसन सोध्दा हुन्छ है सो लेट मी कन्टिन्यू अब एक्सट्र्याक्टिङ अ सिंगल क्यारेक्टर फ्रम अ स्ट्रिङ सो एउटा स्ट्रिङबाट सिंगल क्यारेक्टर लिनको लागि स्ट्रिङ आई मिन भेरिएबलमा मैले ए भने अभिसम राखेको छु भने अभिसम अथवा ए
अनि त्यसपछि एमा स्क्वायर ब्र्याकेट भित्र कुन ट्याग लागेको क्यारेक्टर चाहियो त मैले त ट्याग भनेर भनेको छु नि त इन्डेक्स भने त इन्डेक्स भनेको 1 2 बाट स्टार्ट हुँदैन 0 बाट स्टार्ट हुन्छ जहिले पनि सो एउटा जोक त मिममा सबैले सुनेको छ होला नि त कस्तो भने बुबा प्रोग्रामर हुँदाखेरि छोरालाई काउन्ट गर भन्दाखेरि 1 देखि स्टार्ट गर्यो भने चाहिँ अर्फनेजमा लगेर छोडिदियो रे क्या सेन्टरमा प्रोग्रामिङमा लागिसकेपछि चाहिँ नेचुरली नै 0 बाट काउन्ट गर्ने स्टार्ट गर्छौँ रे क्या इट्स जस्ट अ जोक हुन त तर पनि सो द्याट्स वाट इट मेन्ट है अहिलेसम्म कसैले जोक देखेर बुझाएको थिएन भने चाहिँ ओके सो त्यसपछि हामीले मल्टिपल स्ट्रिङ लिनतिर गयौँ अब इन्डेक्स त बुझ्नु भएको छ अब यसमा मैले के भनेको थिएँ मल्टिपल लिनको लागि स्टार्ट र स्टप दिन्छौँ स्टार्ट अनि कलन स्टप दिन्छौँ सो कस्तो हुन्छ भने स्टार्टमा कहाँबाट स्टार्ट गर्ने हो कुन इन्डेक्सबाट त्योभन्दा अगाडि एउटा बार लाग्छ कुन इन्डेक्ससम्म पुग्नुपर्ने हो त्योभन्दा अगाडि एउटा बार लाग्छ अनि त्यो वालभित्रको सबै लिन्छ अथवा प्रिन्ट हुन्छ सो क्लियर यतिमा सो त्यसपछि हामीले कमन स्ट्रिङ र स्ट्रिङको मेथडहरू हेऱ्यौँ एन्ड देन वी वे गोना सी सिक्वेन्सेस ओके सो अब चाहिँ म एउटा सानो वर्क केस बुझाउ 10 जना मान्छेको नाम स्टोर 10 जना धेरै भयो 3 जना मान्छेको नाम स्टोर गर्नुपर्ने छ अब मैले मान्छे 1 मान्छे 2 मान्छे 3 भनेर बनाउन सक्छु तर त्यो त अप्ठ्यारो हुने भयो नि त सो के गर्न सकिन्छ भने हामीले लिस्ट क्रिएट गर्न सकिन्छ सो पाइथनमा लिस्ट भनेको चाहिँ लेट मी जस्ट सो व्हाट लिस्ट इज लिस्ट भनेको चाहिँ एलआईएसटी नदिउँ है एलआईएसटी भनेको चाहिँ हाम्रो हेलो यता सन्देश कि कसले माइक के रे ह्यान्ड रेज गरेर रहेछ सोध्दा हुन्छ है ओके सो यु क्यान आस्क योर क्वेसन च्याटमा लेख्दा पनि हुन्छ माइक अन गरेर सोध्दा पनि हुन्छ हेलो लोअर र रिप्लेस सँगै युज गर्न मिल्छ कि मिल्दैन भन्छ होला एकजनाले ओके सो द्याट्स अ भेरी गुड क्वेसन है मिल्छ कस्तो हुन्छ भने जस्तै म फेरि गर्छु ए भनेको के चाहिँ चेक गर्छु त ए भने राज रहेछ एकचोटि ए भनेको चाहिँ म ओके राजमै केही फरक पर्दैन ओके सो के गर्छु भने सुरुमा म ए डट लोअर गर्छु सो यो चाहिँ नछुटाउँ है त यो ब्र्याकेट ओपन ब्र्याकेटले चाहिँ नछुटाउने त्यसको बारेमा हामी एकछिनमा पढ्छौँ त्यो कसरी यस्तो भयो भनेर ओके ए डट लोअर गर्छु अब यसलाई एकचोटि हामी सम्झौँ ए डट लोअर भने के हुन्छ स्मल आर एजे हुनुपर्छ ओके अब के गर्छु भने म ए डट लोअर अनि त्यसपछि डट रिप्लेस यहीँभित्र यसरी नेक्स्ट गरिदिने अब रिप्लेस के गर्छु म अब म फेरि एज्युम गर्छु है अब मैले क्यापिटल आर दिएँ भने त क्यापिटल आर त छैन नि त हामीले ए डट लोअर गर्दाखेरि स्मल आरमा चेन्ज गरिसकेको छौँ सो म स्मल आरलाई केमा चेन्ज गरिदिन्छु स्मल ईमा चेन्ज गरिदिन्छु सो मैले इन्टर गरेँ भने इनभ्यालिड सिन्ट्याक्स आयो सरी त्यो त मैले डट दिएको रहेछु किन ओके ए डट लोअर अनि त्यसपछि डट रिप्लेस कमा हो है त्यो बिचको आर अनि कमा त्यसपछि भी के भयो भिएजे वाज भयो अब यसमा फ्लो कसरी गयो त यहाँ आयो पाइथनको प्रोग्राम है यहाँ हेऱ्यो ए डट लोअर गरेको छ मतलब एलाई चाहिँ सबैलाई स्मल लेटरमा चेन्ज गरेको छ त्यसपछि त्यसलाई रिप्लेस गरेको छ के रिप्लेस गरेको छ आरलाई भीमा किनकि हामीले एज्युम गऱ्यौँ कि क्यापिटल आर थियो भने पनि स्मल आरलाई रिप्लेस गऱ्यौँ किनकि ए डट लोअरले त्यो आरलाई स्मल बनाइदिइसकेको छ अब यसलाई एकचोटि एक्सचेन्ज गरेर ट्राई गरौँ है त सो अब हामी के गरौँ भने ए डट रिप्लेस गरौँ सुरुमा अनि त्यसपछि अब चाहिँ फेरि एमा के छ क्यापिटल आर नै छ है किनकि लोअर गरेको छैन सो आर कमा अब म के गर्छु भी हालिदिन्छु अनि त्यसपछि फेरि डट लोअर अब के प्रिन्ट हुन्छ होला त स्मल भी एजे किन त्यस्तो भयो भने मैले सुरुमा रिप्लेस गरेँ क्यापिटल आरलाई क्यापिटल भीसँग अनि त्यसपछि त्यसलाई सबैलाई स्मल केसमा बनाइदिएँ
सो के भयो भाज नै प्रिन्ट भयो ओके सो मिल्दो रहेछ नि त लोअर र रिप्लेसलाई गर्न फेरि अप्पर पनि मिल्छ है जस्तै ए डट रिप्लेस गरे क्यापिटल आर लाई फेरि क्यापिटल भी सँगै त्यसपछि डट लोअर गरे फेरि डट अप्पर गरे सबै क्यापिटलमा आयो किनकि लाइन बाई लाइक सिरियली काम गर्दै जान्छ नि त सुरुमा रिप्लेस गर्यो आर र भी त्यसपछि त्यसलाई सबैलाई लोअरमा चेन्ज गर्यो सबै स्मल यो यस्तोमा त्यसपछि फेरि अप्पर गर्यो यसमा सबै क्यापिटल लेटरमा ओके सो आई वाज एन लिस्ट है त अहिलेसम्म केही क्वेसन छ भने भनौँ है त अब फेरि ब्याक गयो भने कन्फ्युजन हुनसक्छ ह्यान्ड रेज कसैले ह्यान्ड रेज गरेको छैन भने म कन्टिन्यू गर्छु राजदा भन्नु है मलाई ह्यान्ड रेज अघिदेखि गरिरहेछन् नगेन्द्र चौधरी र समित समानन्दरले त्यो माइक अनम्युट गर्न मिल्छ है तिमीहरूको माइक अनम्युट गर्न अप्ठ्यारो ओके कन्टिन्यू Can you hear me? हेलो हेलो सुनिरहेछ हजुर सुनिरहेछ ए यो के रे त्यो 1:-1 वाला पनि बुझाइदिन एकचोटि जस्तै अब 0 बाट स्टार्ट हुन्छ हैन ओके सो द्याट्स अ भेरी नाइस कन्सेप्ट है त सो शैल आई कन्टिन्यू ओके सो कस्तो हुन्छ भने पाइथनमा चाहिँ सुरुमा म फेरि अब उसमा एमा गर्छु ए भनेको छ हाम्रो ए भनेको हाम्रो राज छ सो पाइथनमा चाहिँ 0 बाट स्टार्ट हुन्छ तर जुन हाम्रो लास्टको एलिमेन्ट हुन्छ नि त्यसमा चाहिँ इन्डेक्स -1 हुन्छ है त फर एक्जाम्पल ए बाट मैले -1 लिए भने जे प्रिन्ट हुन्छ मतलब नेगेटिभ इन्डेक्स भनेको चाहिँ लास्टबाट स्टार्ट हुँदो रहेछ सो फेरि लेट्स ट्राई है त सो -2 ट्राई गरौँ ए प्रिन्ट भयो मतलब यहाँ जे बाट स्टार्ट भएको ए हो छोटोमा अलि गाह्रो हुनसक्छ फेरि ए इक्वल्स टु एपीएलई एप्पल अब त्यसपछि म गर्छु ए को -2 एल प्रिन्ट भयो मतलब यो लास्टको -1 त्यसपछि -2 नेगेटिभ इन्डेक्स लास्टबाट स्टार्ट हुन्छ सो के पनि गर्न सकिन्छ भने हामीले ए देखि ए को लाइक 0 देखि 0 1 2 3 4 5 सो 5 सम्म प्रिन्ट पनि गर्न सक्छौँ अथवा हामीलाई ए देखि लास्टसम्मै चाहिएको छ भने चाहिँ हामीले के पनि गर्न सक्छौँ भने -1 पनि दिन सक्छौँ 0 to -1 त्यो गर्दाखेरि चाहिँ एपीएल मात्र भयो ओके सो वाइ सो किनकि हाम्रो चाहिँ के भएको छ भने एप्पलको लास्टको -1 हो त त्यो भन्दा अगाडि बार लाग्ने भयो नि त बुझ्यो नि सो इट वर्क्स लाइक द्याट सो यतिमा एनी कन्फ्युजन अनि यो एड गर्नु पर्यो भने चाहिँ कसरी एड गर्नु मिल्छ लाइक स्ट्रिङलाई एड गर्नु पर्यो भने जस्तो सपोज ल रोशनलाई रोशनी बनाउनु पर्यो भने चाहिँ कसरी गर्नु मिल्छ त्यो चाहिँ ओके रोशनलाई रोशनी बनाउनु पर्यो भने यस्तो हुन्छ जस्तै ROSHAN रोशन छ भने प्लस आई गर्यो भने रोशनी भयो सो यो चाहिँ अघि पनि मैले भनेको थिएँ प्लसले नम्बरलाई जोड्छ हामी एड गर्छ भने स्ट्रिङलाई चाहिँ दुईटाले सँगै ल्याएर राखिदिन्छ ओके सो अब shall we go to list दाइ एउटा क्वेसन यहाँ ओके कन्टिन्यू रिप्लेस त्यो गर्दाखेरि छ नि हैन ए इक्वल्स टु अब जस्तै मैले आफ्नो नाम लेखेँ हैन अब आफ्नो नाममा त दुईटा तीनटा ए पनि हुन सक्छ बिचमा एबी त्यस्तै अल्फाबेट हुन सक्छ हैन दाइ अब मलाई एउटा मात्र स्पेसिफिक एउटा अल्फाबेटलाई रिप्लेस गर्नु पर्यो भने चाहिँ के गर्ने त्यस्तोको लागि चाहिँ ओके म आशिषलाई नै ट्राई गर्छु है त मेरो नाममा पनि धेरैवटा छ सो ए इक्वल्स टु यस्तो छ भने अब मलाई कुन एलाई रिप्लेस गर्नु छ त मलाई अब सेकेन्डको एलाई रिप्लेस गर्नुपर्ने छ भने अब म चाहिँ के गर्छु भने ए को 1 इन्डेक्सलाई बी बनाइदिन्छु अनि त्यसपछि ओके सरी मैले स्ट्रिङ बनाएँ ए को
1 इन्डेक्सलाई b बनाइदिन्छु अनि त्यसपछि ओके स्ट्रिङमा त आइटम असाइनमेन्ट मिल्दैन आइएम सरी है त यो कुरा चाहिँ यो चाहिँ लिस्टमा मिल्छ अर्को चाहिँ अब के गर्न सकिन्छ भने फर एक्जाम्पल अब हामीले के गर्न सकिन्छ भने रिप्लेस गरेर लेट्स सी है त a को यो के रे छ नि मैले अलिकति भने है त यो a डट रिप्लेस गर्दाखेरि चाहिँ फर्स्टको चाहिँ रिप्लेस हुन्छ हैन त्यो पछि अर्कोहरु रिप्लेस गर्दाखेरि चाहिँ हामीले रेगेक्स पढ्नुपर्छ त्यो हामी पछि पढ्छौँ है डेफोमा स्ट्रिङ चाहिँ इम्युटेबल हुन्छ यो एरर चाहिँ किन आयो भने हामीले स्ट्रिङलाई चाहिँ डाइरेक्टली चेन्ज गर्न मिल्दैन आई मिन यो स्ट्रिङलाई अर्को भ्यालुसँग सेट गर्न मिल्छ आई मिन यो भेरिएबललाई अर्को भ्यालुसँग सेट गर्न मिल्छ तर यो स्ट्रिङलाई चाहिँ हामीले डाइरेक्टली चेन्ज गर्न मिल्दैन यो इम्युटेबलको कन्सेप्ट अब एकैछिनमा पनि हामी एक्सप्लोर गर्छौँ अनि यहाँ चाहिँ के कस्तो हुन्छ भने रिप्लेस गर्दाखेरि फर्स्टको ए सेकेन्डको ए दुइटै रिप्लेस भयो अब हामीले सेकेन्डको एलाई मात्र गर्नुपर्ने हो भने चाहिँ रेगुलर एक्सप्रेसन लेखेर फर्स्टको एलाई क्यान्सल गरेर सेकेन्डको एलाई मात्रै रिप्लेस गर्छौँ त्यो चाहिँ अब हामी पछि गर्छौँ लेट्स जस्ट अब कन्टिन्यू है त लिस्टमा एनी क्वेसन छ भने चाहिँ भनिहाल्नु छिटो मैले यसमा थोरै भन्दै है त रेगुलर एक्सप्रेसन नगरेर नि गर्न सकिन्छ हैन तर तिमीहरू आफै ट्राई गर यो कभर चाहिँ गर्दैनौ सुरुमा स्ट्रिङलाई लिस्टमा बनाउने लिस्टमा असाइन गर्ने अनि त्यसलाई फेरि स्ट्रिङमा लगाउने चाहिँ हुन्छ है द्याट्स स्मार्ट है त अब लिस्टको बारेमा एक्सप्लोर गरौँ अनि त्यो पनि एकचोटि ट्राई गरौँ ओके सो अब लिस्ट भनेको चाहिँ कस्तो भने कलेक्सन अफ डेटा है सो फर एक्जाम्पल मैले नेम्स भनेर आशिष महेश र यमन दिए रे मैले नेम्स प्रिन्ट गरेँ भने आशिष महेश र यमन तीनटा मैले एउटै भेरिएबलमा सेट गर्न सकेँ अब यो स्ट्रिङ होइन भनेर म कसरी थाहा पाउँछ जस्तै आशिष महेश यमन अनि ब्राकेट यो एउटा स्ट्रिङमा बनेको छैन भनेर कसरी थाहा पाउने टाइप कसरी चेक गर्छौँ हामी टाइप लिएर चेक गर्छौँ सो नेम्स भनेर सो के भयो क्लास लिस्ट अरे यो चाहिँ लिस्ट अरे लिस्ट मतलब कलेक्सन अफ एलिमेन्ट्स ओके सो अब एउटा कुरा हेरौँ अब लिस्टको हामीले स्पेसिफिक आइटम कसरी लिने त सो त्यसलाई के गर्न सकिन्छ नेम्स अनि अघि जसरी स्ट्रिङमा स्लाइसिङ गरेको छ अथवा इन्डेक्सिङ गरेको छ त्यसरी नै 0 बाट स्टार्ट हुन्छ 1 गरे भने नेम्स 1 महेश भयो मैले नेम्सको 0 लिए भने आशिष आयो तो हामीले अघि जसरी भित्रबाट मल्टिपल एलिमेन्ट्स लिएको थियो त्यो पनि मिल्छ सो नेम्समा 0 बाट 2 सम्म लिए भने आशिष र महेश आयो 0 1 2 यमन भन्दा अगाडि बार लाग्यो र नेगेटिभ इन्डेक्सिङ पनि सपोर्ट गर्छ ओके सो त्यसपछि अर्को छ इन्सर्टिङ र रिमुभिङ भ्यालुज इन अ लिस्ट सो लिस्टमा चाहिँ कस्तो भने हामीले एपेन्ड र रिमुभ भन्ने मेथड युज गर्न सक्छौँ सो एकचोटि हेरौँ है त सो नेम्स छ डट नेम्स भने हामी लिस्ट छ एकचोटि फेरि चेक गरौँ के छ नेम्स भने आशिष महेश यमन छ ओके सो नेम्स डट एपेन्ड अनि त्यहाँभित्र चाहिँ म के गर्छु राज गरिदिन्छु म इन्टर गरेँ अब हेर्नु अब एकचोटि नेम्स हेरौँ आशिष महेश यमन राज भयो है त सो अनि अब अर्को के छ रिमुभ छ सो मैले नेम्स डट रिमुभ अनि यमन गर्दै सो अब नेम्स भने के भयो आशिष महेश राज भयो अब एउटा कुरा हामी फेरि एकचोटि हेरौँ अब अघिको र अहिलेको कम्पेयर गरौँ है त स्ट्रिङमा के भएको थियो हामीले केही मेथडहरू युज गर्दाखेरि स्ट्रिङ आफूमा चेन्ज भएको थिएन र लिस्ट के भयो लिस्ट चाहिँ आफै चेन्ज भयो क्या जस्तै नेम्स नै चेन्ज भयो अघि त हाम्रो ए त चेन्ज भएको थिएन नि त ए को त्यो स्पेसिफिक त्यो एउटा कमान्डमा मात्र चेन्ज भएको थियो नि त बुझ्यो यो कुरा र चेन्ज यो भइराख्नेलाई चाहिँ इम्युटेबल आई मिन म्युटेबल भन्छ आई मिन चेन्ज हुन सक्छ अनि ऊ चाहिँ इम्युटेबल हुन्छ चेन्ज नहुने ओके सो लिस्ट भयो अब हामी केही लिस्टमा केही इस्यु छ भने केही क्वेसन छ भने सोधौँ लिस्टमा अरू मेथडहरू पनि हुन्छ त्यो चाहिँ एक्सप्लोर गर्नु आफै
हाम्रो यो सिलेबसको उसमा पर्दैन, हामीले जस्ट इन्ट्रोड्युस मात्र गराउने भएको कारणले थोरै थोरै मात्र कभर गरेको। जस्तै लिस्टमा अब एपेन्ड रिमुभदेखि उता अरू पनि छ, धेरैवटा मेथडहरू छ, रिप्लेस अनि काउन्ट। के अरे भाइ लिस्टको एकताल फेरि भनिदिनु रे, भोइस अलिक काटेर आएछ भन्नु। ए ओके, सो लिस्ट भनेको चाहिँ कलेक्सन अफ एलिमेन्टहरू, कलेक्सन अफ डिफ्रेन्ट डेटा टाइपहरू। जस्तै मैले यहाँनिर नामहरू स्टोर गरेको छु लिस्टमा, नेम्स इक्वल्स टु मैले आशिष, महेश र रमन भनेर दिएको थिएँ अघि। सो के भयो, नेम्स भनेको चाहिँ एउटा भेरिएबल जुनभित्र एउटा बक्सा, फेरि लिस्ट भनेको चाहिँ स्पेसिफिक बक्सा नै अब सम्झिँदा नि हुन्छ। बक्साभित्र 3 जना छन्, आशिष छ, महेश छ अनि यमन छ, अनि त्यो बक्साको नाम चाहिँ नेम्स छ। अनि अब हामीले बक्साबाट महेश आइज भनेर तान्नको लागि के गर्नु पर्यो, महेश कहाँ छ भनेर थाहा पाउनु पर्यो। सो सुरुमा को छ, आशिष छ, हामीले काउन्ट गर्दा 0बाट गर्छौँ। सो त्यसपछि को छ, महेश छ। सो मैले महेशलाई निकाल्नु पर्यो भने एकछिनको लागि नेम्स अनि 1 गर्छु। 1 भनेको सेकेन्डमा भएको आइटम, किनकि हामी काउन्ट गर्दा जहिले पनि 0बाट गर्छौँ। यो काउन्ट गर्दा 0बाट गर्छौँ चाहिँ म रिपिटेडली भनेको भनेछु, यो कुरा चाहिँ बिर्सिनु भएन है, यो कुरा चाहिँ फिक्स नै हुनु पर्यो। काउन्टिङ स्टार्ट, इन्डेक्सिङ स्टार्ट्स फ्रम 0, इन्डेक्स गर्दा चाहिँ 0बाट स्टार्ट हुन्छ। काउन्ट चाहिँ फेरि अर्कै कुरा हो, इन्डेक्सिङ चाहिँ 0बाट स्टार्ट हुन्छ। ओके, सो त्यसपछि हामीले के हेऱ्यौँ, मल्टिपल आइटमहरू लिन हेऱ्यौँ। जस्तै मलाई 0देखि 2 सम्मको आइटम चाहियो, मतलब सुरुदेखि 2 भन्दा अगाडिसम्म, किनकि 2 भन्दा अगाडि त बार लाग्नेवाला छ। त्यो पनि याद राखौँ, बार लाग्ने कुरा पनि त्यसरी बुझ्यो भने चाहिँ इट्स नट हाउ आई वान्ट यु टु अन्डरस्ट्यान्ड, तर इट्स हाउ आई अन्डरस्ट्यान्ड, त्यही कारणले मैले त्यो कुरा भनेको। ओके, सो लेट्स ट्राई द्याट। सो म के गर्छु, नेम्स 0 2, अब के भयो, आशिष महेश भयो, किनकि मैले के भन्छ 2 भनेको 0 1 2 अनि यमन भन्दा अगाडिसम्म यहाँ बार लाग्यो, यहाँनिर बार लाग्यो, अनि त्यसपछि त्योभन्दा अगाडिको हाम्रो रिटर्न भयो। ओके, अनि त्यसपछि हामीले 2टा मेथडहरू हेऱ्यौँ लिस्टमा, एपेन्ड गर्ने र रिमुभ गर्ने। सो त्यो चाहिँ कसरी काम गर्छ भने, माई लिस्ट भनेको महेश मात्र छ भने लिस्ट माई लिस्ट डट एपेन्ड आशिष गर्दाखेरि महेश र आशिष भयो, अनि माई लिस्ट डट रिमुभ आशिष गर्दाखेरि फेरि महेश मात्र रह्यो। यति कुरा बुझ्यो सबैले? ओके, कन्टिन्यू। यहाँ के अरे ह्यान्ड रेज गरेर छ, क्रिस्टलले सोद्धा हुन्छ अब, समीक्षाले पनि। हेलो हेलो, सुन्नु भएको छ नि होइन? सुनिरहेछ। हजुर, के अरे भित्रपट्टि यो महेश भन्ने डाटा अथवा जुनसुकै छ के अरे स्ट्रिङ भए पनि होइन, छ कि छैन त्यो कसरी थाहा पाउन मिल्छ नि? ओके, सो कस्तो भने महेश चाहिँ लिस्टमा छ कि छैन चेक गर्नको लागि। हजुर दाइ। ओके, सो द्याट्स एन इन्ट्रेस्टिङ क्वेसन। म एकचोटि माथि स्क्रोल गरेँ है त, मैले यहाँनिर कम्पेरिजन अपरेटर गर्दाखेरि मैले यहाँ यो के लेखेको थिएँ, इन लेखेको थिएँ, अनि मैले यहाँ ट्राई पनि गरेको थिएँ एबिसिडी इन एबिसिडिइएफ भनेर। सो एबिसिडी एबिसिडिइएफमा छ कि छैन भनेर चेक गर्नको लागि यो गरेको थिएँ। अब त्यही यहाँ पनि लागु हुन्छ। जस्तै मैले महेश इन नेम्स गरेँ भने ट्रु रिटर्न गर्यो, मतलब इन भनेको कम्पेरिजन अपरेटरले जहिले बुलियन रिटर्न गर्छ कि छ कि छैन। सो महेश नेम्समा छ, ट्रु। सो अब मैले के ट्राई गरेँ, दीपक इन नेम्स, फल्स, किनकि हाम्रो नेम्समा दीपक छैन। सो दिस इज हाउ वी क्यान चेक कि यो कुरा छ कि छैन भनेर। अनि कुन पोजिसनमा छ त्यो चाहिँ कसरी थाहा पाउने नि? ओके, सो त्यसको लागि चाहिँ अर्को पनि मेथड छ, नेम्स। ओके, सो लेट्स जस्ट नेम्स डट इन्डेक्स, अनि त्यसपछि महेश गरे भने त्यो के भयो, 1 आयो। 1 भनेको
0 नेम्स भनेको छ, नेम्स भनेको आशिष महेश यमन छ। सो नेम्स डट इन्डेक्स भन्ने मेथड युज गरेर मैले पास गरेँ भने चाहिँ 1 आयो, मतलब 0 1 1 मा महेश छ अरे। क्लियर? एकदम क्लियर। ओके, सो लेट्स कन्टिन्यू। ओके, सो म एउटा कुरा चाहिँ जस्ट इन्ट्रोड्युस मात्र गराउँछु। सो लिस्ट जस्तै दुईटा अरू पनि डेटा टाइपहरू चाहिँ छन्, टपल र सेट। त्यो चाहिँ अब हामीले फर्दर हाम्रो यो कोर्समा हाम्रो यो सेसनमा युज नहुने भएको कारणले मैले जस्ट अवेर चाहिँ गराएँ छ भनेर। सो यु गाइज क्यान एक्सप्लोर इट, आई रिकमेन्ड यु गाइज टु एक्सप्लोर इट। भरे नै यो हाम्रो यो आजको डेको सकिने बित्तिकै है, जस्ट अ हेड्स अप। ओके, सो अब अर्को छ हाम्रो डिक्सनरी। सो डिक्सनरी भनेको चाहिँ नि हाम्रो रियल डिक्सनरी हुन्छ नि, जुन मिनिङ र वर्ड लेखेको, जस्ट त्यही डिक्सनरीलाई नै सम्झिने है त। सो ओके, सो अब हामी यसमा हेरौँ। युनिभर्सिटी भनेको त्रिभुवन युनिभर्सिटी, लोकेसन भनेको काठमाडौँ, इस्टाब्लिस भनेको 1991। यो यसरी स्टोर गर्न सकिन्छ, तर त्यो त छैन, त्यो त नराम्रो त होइन। तर यदि हामीले 5 वटा अझ 50 वटा स्टोर गर्नु पर्यो भने युनिभर्सिटी 1, युनिभर्सिटी 2, युनिभर्सिटी 3 गरेर त झ्याउ हुन्छ अभियसली। सो त्यस्तोमा के आउँछ? डिक्सनरी आउँछ। लेट्स जस्ट एक्सप्लोर डिक्सनरी फर्स्ट। अब हामी के गर्छौँ? युनिभर्सिटी भन्ने एउटा भेरिएबल बनाउँछौँ। सो कोही अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज ब्याकग्राउन्डबाट आएको छ भने डिक्सनरी भनेको ह्यास म्याप हो है। मैले अब कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजबाट होइन भने चाहिँ मैले अब लाइक अहिले उ गरिहालेँ हो भने चाहिँ ह्यास म्याप भन्छ है अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा। ओके, सो कन्टिन्युइङ टु पाइथन। सो कस्तो हुन्छ भने मैले यहाँनिर नेम अनि त्यसपछि कलन है, कलन नबिर्सिम, सरी काठमाडौँ। ओके, काठमाडौँ युनिभर्सिटी नै राखिदिएँ मैले, अनि कमा, अनि त्यसपछि लोकेसन। सो त्यो भयो धुलीखेल। बुझ्न अलिकति गाह्रो भयो, म ठुलो बनाइदिएँ है त। सो मैले के गरेँ, नेम एउटा युनिभर्सिटी भन्ने भेरिएबल बनाएँ, त्यसमा नेम काठमाडौँ युनिभर्सिटी, लोकेसन धुलीखेल भनेर सेट गरिदिएँ। अब मैले इन्टर गरेँ। अब म युनिभर्सिटी एकचोटि प्रिन्ट गर्छु। के भयो? नेम भन्या काठमाडौँ युनिभर्सिटी रे, लोकेसन भन्या धुलीखेल रे। सो यसमा चाहिँ अब हामीले अब जस्तै यसरी त धेरैवटा सेट गर्न सक्यौँ नि त। जस्तै युनिभर्सिटी म यहाँनिर देखाउँछु। यसमा हामीले युनिभर्सिटी 1, लोकेसन 1, इस्टाब्लिस्ड 1 गरेर गर्थ्यौँ भने अब यहाँनिर युनिभर्सिटी 1 गऱ्यौँ, नेम लोकेसन यहाँभित्र सेट गर्न पायौँ। युनिभर्सिटी 2 हुन्छ, त्यसको नेम लोकेसन हुन्छ। अब डिक्सनरीमाबाट डेटा कसरी लिन सकिन्छ? दिस इज अ भेरी अब लाइक इम्पोर्टेन्ट क्वेसन। सो अब त्यो कुरा हेरौँ। सो त्यसलाई के गर्न सकिन्छ भने ओके, म फेरि एकचोटि एउटा कुरा भन्छु है त। युनिभर्सिटी डिक्सनरी भनेको चाहिँ नि, डिक्सनरीको जुन यो माथिको यो की छ नि, यसलाई अगाडिको जुन आइटम छ नि, यो नेम लोकेसन इस्टाब्लिस्ड भन्छ, ग्रिनमा भएको, त्यसलाई की भन्छ, अनि जुन येल्लोमा छ नि त्यसलाई भ्यालु भन्छ। सो हामीले चाहिँ अघि इन्डेक्सिङ गरेको याद छ नि हामीलाई लिस्टमा। सो इन्डेक्सिङ नै गर्छौँ, तर यहाँ चाहिँ कीबाट। फर एक्जाम्पल युनिभर्सिटी भयो, अनि त्यसपछि त्यसलाई इन्डेक्सिङ हामी त्यसबाट डेटा लिन्छौँ हामी कुन नेम भन्ने। के आयो? काठमाडौँ युनिभर्सिटी भनेर। यहाँ नेममा जे छ त्यही आयो। अब त्यसपछि युनिभर्सिटीबाट फेरि लोकेसन लियौँ, के आयो? धुलीखेल भनेर आयो। सो यसरी हामीले डेटा लिन सक्दो रहेछौँ। अब फेरि नेक्स्ट स्लाइडमा जाउँ। अब हामीले एक्सेस कसरी गर्ने? यहाँ प्रिन्ट युनिभर्सिटी नेम यता यहाँबाट देख्यौँ। अब यसरी चाहिँ हामीले मोडिफाई अथवा एड गर्न सक्छौँ। फर एक्जाम्पल युनिभर्सिटी को म लोकेसनलाई चाहिँ अब हामीले म काभ्रे राखिदिन्छु। ओके, सो अब मैले युनिभर्सिटी प्रिन्ट गरेँ भने काठमाडौँ नेम काठमाडौँ युनिभर्सिटी नै छ, तर अब लोकेसन के भयो? काभ्रेमा चेन्ज भयो। ओके, सो युनिभर्सिटीको लोकेसनलाई मैले यहाँबाट यसरी एक्सेस गर्छु अनि यसरी चेन्ज गर्छु।
सो चेन्ज त यसरी भयो, नयाँ थप्न नि पाइन्छ कि पाइँदैन ट्राई गरौँ। युनिभर्सिटी अनि अब यसमा चाहिँ नेपाली हो र त्यसको भ्यालु चाहिँ 2। ओके, सो अब म फेरि युनिभर्सिटी प्रिन्ट गर्छु। के भयो? नेम काठमाडौँ युनिभर्सिटी, लोकेसन काभ्रे, नेपाली हो, ट्रु। अब यसबाट हामीले दुईटा कुरा थाहा पायौँ। यसरी युनिभर्सिटीमा हामी डिक्सनरीमा डेटा एड गर्न पनि सकिन्छ, त्यही तरिकाले चेन्ज गर्न पनि सकिन्छ, प्लस जुन पनि डेटा टाइप स्टोर गर्न सकिन्छ। यहाँ हेर्नु त यहाँनिर कोटेसनमा छैन नि, मतलब यो बुलियन हो, बुलियन अनि यहाँ स्ट्रिङ, त्यसको मतलब डिक्सनरीमा जस्तो पनि डेटा टाइप स्टोर गर्न सकिन्छ। यहाँ भित्र हेर्नुभयो भने यहाँ नम्बर पनि स्टोर, इन्टिजर पनि स्टोर भएको छ 1991 भन्छ। सो अब अर्को आयो डेल। सो के पनि गर्न सकिन्छ भने डेल युनिभर्सिटी लोकेसन। तो अब म फेरि युनिभर्सिटी प्रिन्ट गर्छु। के भयो? लोकेसन हरायो, यहाँ डिलिट गरेको थियो नि त, डेल भने डिलिट। ओके, सो डिक्सनरी भनेको चाहिँ हामीले ओके भन्नु कन्टिन्यू। यहाँ रौनक कुमारले ह्यान्ड रेज गरेर रहेछ, माइक खोलेर सोध्दा हुन्छ है। Hello, am I audible? Yes, you are. And यो कीमा जसरी नेम इक्वल्स टु काठमाडौँ युनिभर्सिटी स्टोर गर्नुपर्छ नि, त्यो डिक्सनरीको एउटा कीमा मल्टिपल भ्यालुज लाइक लिस्टको फर्ममा अर ट्युपल्सको फर्ममा स्टोर गर्न मिल्छ कि मिल्दैन? भेरी नाइस क्वेसन। मिल्छ है त। जस्तै फेरि ट्राई गरौँ न त। अब के गरौँ भने युनिभर्सिटीको अब जस्तै जस्तो पनि डेटा टाइप स्टोर गर्न मिल्छ भनिसकेपछि त्यो पनि मिल्छ क्या। जस्तै नेम चाहिँ अब नेम चाहिँ नेम राखिदिएँ, त्यसको भ्यालु चाहिँ काठमाडौँ युनिभर्सिटी हो एउटा, अनि अर्को चाहिँ केयु भन्ने पनि हो। ओके, अब मैले युनिभर्सिटी प्रिन्ट गरेँ भने के भयो? नेम भनेको चाहिँ एउटा लिस्ट छ, लिस्टमा दुईटा भ्यालु छ, काठमाडौँ युनिभर्सिटी अनि केयु, अनि नेपाली हो भन्दा हो भनेर भनेको छ, आई मिन ट्रु भनेर भनेको छ। सो यो लिस्ट हुनुपर्छ अथवा स्ट्रिङ हुनुपर्छ, नम्बर हुनुपर्छ, बुलियन हुनुपर्छ, फ्लोट हुनुपर्छ, त्यो केही एउटा रेस्ट्रिक्सन छैन। त्यहाँभित्र डिक्सनरी नै पनि हुनसक्छ क्या, डिक्सनरीको एउटा भ्यालु चाहिँ डिक्सनरी पनि हुनसक्छ, की चाहिँ स्ट्रिङ हुन्छ। एउटा स्पेसिफिक इन्डेक्सलाई कसरी प्रिन्ट गर्ने? ओके, त्यो नेमको एउटा स्पेसिफिक 0 or 1। अब के हुन्छ भने युनिभर्सिटी फेरि हामी लिएर हेरौँ न नेम मात्र। सो युनिभर्सिटी नेम लिँदाखेरि के भयो? एउटा लिस्ट आयो। अब हामीले यो एउटा लिस्ट आयो भने त त्यो नेम भनेको एउटा लिस्ट आयो भने त अब त्यसलाई अघि हामीले इन्डेक्सिङ गरेर याद छ नि, इन्डेक्सिङ पनि गर्न सक्छौँ, अहिले त्यसै स्लाइसिङ पनि गर्न सक्छौँ। सो नेमको मैले यहाँ 1 लिएँ भने केयु आयो, मतलब यो चाहिँ नर्मल हाम्रो जेनरल लिस्ट गरे जस्तै हो क्या। लिस्ट इक्वल्स एलएसटी इक्वल्स टु काठमाडौँ युनिभर्सिटी कमा केयु गरे जस्तै फिल गर्दा हुन्छ यसलाई। दिस इज जस्ट नर्मल लिस्ट, डिक्सनरीभित्र थियो भन्ने बित्तिकै डिफ्रेन्ट हुन्छ भन्ने छैन। यसरी नै यो यसरी एक्सेस गर्दा लिस्टसम्म आयो, त्यसपछि लिस्टको एउटा के अरे 1 इन्डेक्सको भ्यालु प्रिन्ट भयो। ओके, सो इज इट क्लियर? अब ओके, सो कन्टिन्यू है त। ओके, अब आयो कन्डिसनल्स। सो अघि मैले अब कुरा त गरेको थिएँ कम्पेरिजन अपरेटरको। अब जस्तै ए बी भन्दा ठुलो छ भने अथवा बी ए भन्दा ठुलो छ भने ट्रु र फल्स त आयो, तर ठुलो छ भने म एउटा कोड रन गर्छु, सानो छ भने अर्को कोड रन गर्छु, मलाई त्यो मन लाग्यो क्या। अब त्यो कसरी गर्न सकिन्छ? कन्डिसनल युज गरेर गर्न सकिन्छ। पाइथनमा इफ स्टेटमेन्ट हुन्छ। जस्तै इफ डे इक्वल्स टु मैले अघि पनि भनेको थिएँ, चेक गर्नको लागि डबल इक्वल्स टु युज गरिन्छ। यहाँ हेर्नु त मैले के लेखेको छ, कन्डिसन इभ्यालुएट्स टु अ बुलियन भ्याल्यु। सो म यो गरेरै देखाउँछु। अब हामी के गरौँ, ए इक्वल्स टु एप्पल लेखौँ। ओके, सो
अब म के गर्छु भने ए को भ्यालु प्रिन्ट गर्छु एप्पल भयो। सो इफ ए इज इक्वल्स टु एप्पल। सो अब यहाँनिर चाहिँ म कलन दिन्छु। यहाँ के लेखेको छ अलवेज एन्ड्स विथ कलन। सो जहिले कलनबाट एन्ड हुन्छ। अब म एन्टर थिच्छु। अब यहाँ एउटा स्पेस बस्छ है, एकछिन त्यो स्पेस नकाट्नु पनि यतिकै कोड लेखेर जाउँ। सो म के गर्छु, म प्रिन्ट गर्छु ए लाई। ओके, सो म एन्टर गरिदिएँ, डबल दुईचोटि इन्टर थिचेँ। सो के भयो भने यदि ए चाहिँ एप्पल हो भने प्रिन्ट ए गरेको छु है। सो मतलब के हुन्छ भने अब यहाँ यो अलिकति अर्को एक्जाम्पल छ। सो डे भने स्याटरडे भनेर सेट गरेको छ मैले, अनि प्रिन्ट के गरेको छ घरमा बस्ने आज। स्याटरडे त घरमा बस्ने हामी सबैजना। त्यसपछि बाहिर यो स्पेस याद राख्नु है त, बाहिर के प्रिन्ट गरेको छ अरू काम त छँदैछ। सो अरू काम अब यहाँ कस्तो हुन्छ भने इफ एल्समा म एउटा अर्को कोड लेख्छु ए इक्वल्स टु बनाना। इफ ए इक्वल्स टु बनाना प्रिन्ट ए। अनि त्यसपछि यदि ओके सो ए इक्वल्स टु बनाना प्रिन्ट ए गर्दाखेरि के पनि प्रिन्ट भएन। किन प्रिन्ट भएन? किनकि ए इक्वल्स टु बनाना चाहिँ फल्समा इभ्यालुएट भयो नि त। यो त होइन नि त, ए बनाना हो त, ए भने त एप्पल छ। सो दिस इज हाउ इट वर्क्स। अब अर्को एक्जाम्पल ए इक्वल्स टु एप्पल प्रिन्ट ए। अब यहाँ चाहिँ म ऊ भन्दा बाहिर चाहिँ अब यहाँ भन्दा बाहिर मैले केही प्रिन्ट लेखेँ भने चाहिँ जस्तै कस्तो हुन्छ भने यो इफ दिएपछि जुन यो इफ यो ट्रुमा इभ्यालुएट हुँदाखेरि रन हुनुपर्ने कोड छ नि, जस्तै आजको दिन स्याटरडे हो भने मात्र रन हुनुपर्ने कोड चाहिँ यो सानो स्पेस जुन छ नि, अघि स्पेस याद राख्नु भनेको छु नि, त्यो स्पेस भन्दा पछाडि लेखिन्छ क्या। जस्तै इफ ए इक्वल्स टु एप्पल। अब यसपछि यो जुन स्पेस छ नि त्यो स्पेस नदिकन लेखेँ भने त्यो भ्यालिड नै हुँदैन क्या। सो मैले अब प्रिन्ट यहाँनिर यो इरर चाहिँ आउन सक्छ किन मैले बाहिर गरेको छ। ओके ओके सो म फेरि गर्छु इफ ए इक्वल्स टु एप्पल। अनि त्यसपछि भित्र मैले प्रिन्ट ए गरेँ। अब इन्टर गरेर अब स्पेस भन्दा बाहिर चाहिँ प्रिन्ट बाहिरको। सो के भयो? ओके सो यो चाहिँ होइन, यसमा टाइप गर्न मिल्दैन रहेछ हौ, यो चाहिँ ऊ भयो। म भनेरै बुझाउँछु है त। यो चाहिँ के प्रब्लम आएको भने यो आइडियलीमा चाहिँ एकै स्टेटमेन्टमा यो धेरैवटा गर्न सकिँदैन रहेछ। सो यतैबाट म बुझाउँछु। सो कस्तो हुन्छ भने इफ यो कुरालाई ट्रुमा इभ्यालुएट हुँदाखेरि चाहिँ हेलो भाइ, हजुर न त न्यू फाइल गरेर त्यो पनि सिकाइदेऊ न, रन गर्ने के त, कन्ट्रोल एन गरेर न्यू फाइल खोलेर त्यहाँ गरेर सिकाइदेऊ न। होइन त्यो आइडियलीले सपोर्ट नगरे होला, म भिएस कोड सुरु गरेर चाहिँ म देखाइदिन्छु है त। सो यो कुरा चाहिँ मैले देखाउनको लागि गरेको। अहिले अब फलो अलङ गर्नको लागि तपाईँहरूसँग भिएस कोड छैन भने पर्दैन। यो त फेरि मेरो प्रोजेक्टको स्टार्ट भएछ, वेट है त। ओके पाइथन फाइलको जहिले पनि एक्सटेन्सन .py हुन्छ। यो मैले अहिले यहाँ भएको बेलामा देखाइदिएँ। सो म अलिकति ऊ चाहिँ ठुलो बनाउँछु है त। सो कस्तो हुन्छ भने मैले जस्तै डे इक्वल्स टु स्याटरडे सेट गरेँ। सो त्यसपछि इफ डे इक्वल्स टु स्याटरडे, त्यो कलन नबिर्सिने। त्यसपछि एउटा यो ट्याब, यो एउटा ट्याबको डिफ्रेन्स हुन्छ यहाँ बिचमा। एउटा ट्याब पछि प्रिन्ट आज छुट्टी। ओके यति भयो। अब यहाँ बाहिर चाहिँ मैले फेरि प्रिन्ट अरू काम
यो अरू काम चाहिँ सबै दिन गर्छौँ भन्यो। अब मैले यो बटन थिचेँ प्रिन्ट गरेँ। अब यहाँ के भयो, आज छुट्टी पनि भयो, अरू काम पनि भयो। मतलब स्याटरडे हुँदाखेरि गर्ने आज छुट्टी पनि भयो र अरू काम त जुनै पनि दिन गरिन्छ, त्यही कारणले अरू काम पनि भयो। अब आज स्याटरडे होइन अरे, आज फ्राइडे अरे। त्यो डे भनेको के छ, हाम्रो फ्राइडे छ। अब यदि डे स्याटरडे हो भने आज छुट्टी हो र अरू काम त जहिले हुँदै हुन्छ। मैले फेरि रन गरेँ भने के भयो, अरू काम मात्र प्रिन्ट भयो। यहाँ हेर्न सकिन्छ। सो यो चाहिँ के भएर भएको भने मैले के गरेको थिएँ, आजको दिन फ्राइडे सेट गरेको थिएँ, अनि आजको दिन चाहिँ स्याटरडे हो भने चाहिँ छुट्टी, आज छुट्टी अरे, र आजको दिन स्याटरडे हुँदैन भने त अब त्यो मैले केही गरेकै छैन। अब यो चाहिँ जहिले पनि अरू काम त हुन्छै हुन्छ। अब यतिखेर आउँछ नयाँ कन्सेप्ट, हामी त्यसलाई भन्छौँ एल्स। एल्स भनेको चाहिँ यदि यो जुन इफमा भएको यो स्टेटमेन्ट फल्स भएर इभ्यालुएट भयो भने, मतलब डे इक्वल्स टु स्याटरडे के हुन्छ त, अहिले यो केसमा फल्स हुन्छ नि त, किनकि डे इक्वल्स टु त फ्राइडे छ, आजको दिन त फ्राइडे छ, यहाँनिर त मैले स्याटरडे हो भनेर चेक गरेको छु। अब एल्सले चाहिँ के गर्छ भने यदि त्यो स्याटरडे होइन भने अब के गर्छ, प्रिन्ट गर्छ, के प्रिन्ट गर्छ, आज स्कुल लाग्छ। अब म फेरि रन गर्छु। चाहिँ के भयो, आज स्कुल लाग्छ भनेर प्रिन्ट भयो। अनि अरू काम त जहिले छँदैछ। यो अरू कामको साथमा माम खाने राखिदिन्छु है त, यो जहिले हुन्छ। ओके, सो म प्रिन्ट गर्छु, के हुन्छ, आज स्कुल लाग्छ, माम खाने चाहिँ जहिले हुन्छ अरे। ओके, अब आज फेरि स्याटरडेमा जाउँ हामी। अब फ्राइडे सक्यो, अब हामी स्याटरडेमा गयौँ। अब स्याटरडेमा गएर म फेरि रन गर्छु। अब के भयो, आज छुट्टी भयो अनि माम खाने भयो। सो के भयो भने यो एल्समा भएको कुरा प्रिन्ट नै भएन। यो किन प्रिन्ट भएन भने यो इफ डे इक्वल्स टु स्याटरडे चाहिँ ट्रुमा इभ्यालुएट भयो नि त, यो हो भन्ने भयो नि त। यो हो भन्ने भइसकेपछि चाहिँ यहाँ यो एउटा ग्याप भित्रको कुरा प्रिन्ट भयो, यो ग्याप भित्रको कोड रन भयो र एल्सलाई अब इग्नोर गरिदियो। ओके, सो इफ र एल्स त भयो। अब अर्को पनि एउटा लजिकल कुरा छ, त्यसलाई भन्छ हामी एलिफ। एलिफमा चाहिँ के हुन्छ भने म सुरुमा थोरै कोड लेख्छु, त्यसमा एक्सप्लेन गर्छु है त। यु गाइज क्यान फलो, अथवा छैन भने पछि यसको हालेर फलो गर्दा नि हुन्छ। सो प्रिन्ट हाफ छुट्टी। ओके, सो यहाँ के भयो भने डे भने स्याटरडे छ, यदि डे भनेको स्याटरडे हो भने आज छुट्टी हुन्छ। म थोरै क्याप राख्छु। ओके, सो एलिफ भनेको चाहिँ इफको यो जुन कम्पेरिजन छ नि, डे इक्वल्स टु स्याटरडे, त्यो फल्स भयो भने एल्समा जानुभन्दा अगाडि पनि, यदि यो फल्स भयो भने एल्स त प्रिन्ट चल्छ चल्दैन त्योभन्दा अगाडि नै एलिफमा जान्छ क्या। यो चाहिँ अर्को एउटा एल्स जस्तो भयो क्या। एल्स इफ भन्छ, इङ्ग्लिसको एउटा वर्ड पनि हो एल्स इफ। यदि स्याटरडे हो भने यसो यसो गर, तर यदि फ्राइडे हो भने यसो यसो गर, अनि एल्समा चाहिँ फ्राइडे पनि होइन स्याटरडे पनि होइन भने मात्र रन हुन्छ। अब त्यो एकचोटि ट्राई गरौँ। सो स्याटरडे हुँदाखेरि रन गर्दा के भयो, आज छुट्टी भयो, माम खाने भयो, देखिरहेछ नि है। अब म के गर्छु, फ्राइडेमा जान्छु, आजको दिन फ्राइडे रे। अब म फेरि रन गर्छु, के भयो, हाफ छुट्टी भयो अनि माम खाने भयो। सो हाफ छुट्टी चाहिँ फ्राइडे, यसको मतलब अब यहाँ फ्राइडे हुँदाखेरि यो इफलाई इग्नोर गरिदियो, किनकि यो फल्समा इभ्यालुएट भयो है। अब त्यसपछि म के गर्छु, अब यो आज वेडनेसडे हो, वेडनेसडे। अभिनव भाइ, हजुर आज के अरे अलि ढिलो भयो जस्तो छ, सायद 7:22 भइसकेछ। के छ, अलिकति चाँडै गर्नु पर्छ कि के छ? ओके, ठिक छ। यो इफ सक्यो, त्यसपछि अरू के भोलि कभर गर्ने हो त? के बाँकी छ? लुप र फङ्सन हुन्छ होला बरु। ओके, सो अब म एक्चुअली वेडनेसडे ल्याएर रन गरेँ है त। अब के भयो, आज स्कुल लाग्छ अनि माम खाने। सो के भयो भने इफ डे इक्वल्स टु स्याटरडे पनि फल्समा इभ्यालुएट भयो, एलिफ डे इक्वल्स टु फ्राइडे त्यो पनि फल्समा इभ्यालुएट भयो, अनि लास्टमा यदि कुनै पनि यो दुइटै फल्समा इभ्यालुएट भयो भने चाहिँ
आज स्कुल लाग्छ एल्समा गयो। सो हामीले यहाँबाट के बुझ्न सक्छौँ भने सुरुमा पाइथनले आउँदाखेरि इफ चेक गर्छ। सो इफ डे इक्वल्स टु स्याटरडे हो भने आज छुट्टी भनेर प्रिन्ट गरिदिन्छ, र डे स्याटरडे होइन भने अब एल्समा जानुपर्ने हो नि, त त्योभन्दा अगाडि हामीले रोकेको एकछिन पर्खी एल्समा जानुभन्दा अगाडि आज डे फ्राइडे हो कि होइन भनेर चेक गर भनेर चेक गर्यो। चेक गर्दाखेरि के भयो, ट्रु भयो भने हाफ छुट्टी भनेर प्रिन्ट गरिदिन्छ, फल्स भयो भने इग्नोर गरिदिन्छ, एल्समा जान्छ। सो एलिफ चाहिँ जतिवटा पनि हुनसक्छ। अब सन्डे हो भने सो अब यो लास्ट एलिफ एउटा ट्राई गरौँ। सो एलिफ डे इक्वल्स टु सन्डे हो भने यहाँ के अरे ऊ लिभ भइरहेको रहेछ है, के अरे एसाइनमेन्ट छ है गाइज। अनि मैले भन्नु बिर्सिरहेको कि यो रेगुलर क्लास आउने अनि एसाइनमेन्ट सबमिट गर्नेलाई मात्रै यो सर्टिफिकेट पाइन्छ है, लोकसबाट सर्टिफिकेट दिन्छ। त्यही भएर एसाइनमेन्ट लिएर मात्रै अनि यहाँ पुरै सकेपछि मात्रै जानु होला है। ओके, सो लेट मी कन्टिन्यू। अब के हुन्छ, अब यसको फ्लो एकचोटि हेरौँ है त। सो डे स्याटरडे हो भने आज छुट्टी हुने रहेछ, तर यदि डे स्याटरडे होइन तर डे फ्राइडे हो भने हाफ छुट्टी हुने रहेछ। अनि यदि डे फ्राइडे पनि होइन स्याटरडे पनि होइन सन्डे हो भने फर्स्ट डे अफ द विक हुने रहेछ। अनि त्यसपछि यो तिनटै होइन, फ्राइडे स्याटरडे सन्डे नै होइन भने चाहिँ आज स्कुल लाग्छ हुने रहेछ। अब एकचोटि सन्डे लेखेर ट्राई गरौँ अनि लास्ट। अब रन गर्दाखेरि के भयो, फर्स्ट डे अफ द विक आयो अनि माम खाने आयो। माम त जुनै पनि दिन खान्छ नि त, त्यही कारणले माम खाने चाहिँ जहिले पनि प्रिन्ट हुन्छ। सो यो स्पेस चाहिँ ध्यान दिने है त, यो स्पेसले धेरै फरक पार्छ है। यो स्पेसभन्दा बाहिर भएको कुरा चाहिँ जतिखेर पनि चल्छ, स्पेस भित्र भएको कुरा चाहिँ यो इन्डेन्टेसन भन्छ पाइथनमा टेक्निकल्ली। इन्डेन्टेसन भित्रको चाहिँ यो माथिको यो कुरालाई ट्रुमा इभ्यालुएट भयो भने मात्र हुन्छ। ओके, सो इफ एल्स सक्यो। सो दादा आज हामी लुपतिर पनि पस्न सक्छौँ कि स्याल आई एन्ड द सेसन?